नमस्कार सबैजनामा एउटा लिस्ट मसँग पहिल्यै छ जो हामीलाई थाहा छ। 15 जनाको हामी कविता सुन्छौँ। अब इन्टरनेटले केही समस्या पारेन भने प्रमुख अतिथि स्नेह सामी हुनुहुन्छ। पहिला हामी 5 जनाको कविता सुन्छौँ गएको अङ्कमा जस्तै। त्यसपछि स्नेह सामी सरको उहाँको कवितामाथिको विचार र उहाँको विश्वास र यसलाई उहाँले पक्कै पनि पुस्तान्तरमा जोड्नु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। हामी अधिकांश यङ जेनेरेसनका छौँ। त्यो एउटा पुस्ता ग्याप हामी कहाँ देखिएको छ र अघिल्लो पुस्ताले कवितालाई कसरी बुझ्छ, पछिल्लो पुस्ताको बुझाइ कस्तो उहाँहरूले पाउनु भएको छ भन्ने कुरा पनि जोड्नु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सबैभन्दा पहिलो कविता हामी मकवानपुरबाट सुन्छौँ, भावना सापकोटाको। म भावना सापकोटालाई कविता वाचनको लागि अनुरोध गर्दछु। कविताको शीर्षक बुख्याचा। तिमीले नै बनाएर राखेका हौ मलाई रक्षार्थ तिम्रो बालीको। तिमीले नै बनाएर राखेका हौ मलाई रक्षार्थ तिम्रो बालीको। थोत्रा लुगा खाँदेऊ बनायौ मेरो टाउको। भर्खरै किनेर ल्याएको ब्रान्डेड पहिरनमा सजायो आफ्नो शरीर। लगाइदियो ठाउँ ठाउँमा च्यातेको दागै दाग लागेर तिम्रो इज्जत जोगाउन नसकेको सेतो सर्ट मेरो शरीरमा। के सिँगारमा सजाइदियो र उभ्याइदियो ठिङ्ग एउटा आलीको छेउमा प्राणविहीन मेरो देहलाई। प्राण भरिएको तिमी हिँड्छौ हिँडिरहन्छौ दिन दिनभर बेफिक्री। चर्को घाममा जोगाउँछौ छातामा आफूलाई। दर्के पानीमा ओतिन्छौ वर्षादी लगाएर जाडोमा न्यानो दिन्छौ आफ्नो शरीरभर बख्खु भिरेर। भोक लागेमा भरपेट खान्छौ बेफिक्री। थाकेमा बिसाइदिन्छौ शीतल चौतारीमाथि शरीर। उभिँदा उभिँदा गोडा गलेमा बसिदिन्छौ थ्याच्च र सुस्ताउँछौ लामो सुस्केरा। तिम्रो बालीको सुरक्षा कवच म। तिम्रो बालीको सुरक्षा कवच म जोगाइदिन्छु अन्न पन्छीहरूबाट। दिन रात मान्छे हुनुको भ्रम पालेर झुक्याइराख्छु अबोध पन्छीहरूलाई। घाम पानी जाडो गर्मी भोक तिर्खा केही नभनी उभिदिन्छु दिन दिनभर। उभिदिन्छु रात रातभर ब्युटिफुल भएर। तिमी मानव प्राण भएर पनि प्राणविहीन म जस्तै भएको देख्दा लाग्छ तिम्रो प्राण भरेर आफूमा उभ्याइदिउँ आलीको छेउमा तिमीलाई र निकाल्नु एउटा विद्रोही आवाज आफूबाट। धन्यवाद। धेरै धेरै धन्यवाद भावना, सुन्दर कविताको लागि। हामी यस पछाडि सिधै दक्षिण कोरिया पुग्छौँ। दक्षिण कोरियाबाट हामीसँग हुनुहुन्छ अनिल किराँती। फेरि सम्पूर्ण नमस्कार। यो मेरो चाहिँ पहिलोचोटि हो यो कार्यक्रममा। आज यो मौका दिनुभएको छ, त्यसको लागि म एकमुष्टमा धन्यवाद दिँदै मेरो कविता चाहिँ म भन्न गइरहेको छु, वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मूल बाटो। आज पनि त्यस्ता मूल बाटोहरू जिउँदै भेटिन्छन्। आज पनि त्यस्ता मूल बाटोहरू जिउँदै भेटिन्छन् जहाँ श्रीमानको नाम पुकार्दा अनुहारमा रातो गुराँस फुल्छ। जहाँ श्रीमानको नाम पुकार्दा अनुहारमा रातो गुराँस फुल्छ। जहाँ आफ्नै नाम सोद्धा हत्केला र औँलाका कुना कुनाबाट दन्तेलहरको अन्नपूर्ण मुस्कुराउँछ। आज पनि त्यस्ता मूल बाटोहरू जिउँदै भेटिन्छन्। एक हुल निर्दोष मानचित्र गन्तव्यको खोजीमा, एक हुल दौतडीहरू अपरिचित यात्राको क्रममा सुक्खा बताससँगै त्यही मूल बाटोको काँध काँधमा हिँडिरहन्छन्। आज पनि पाखाबारीको धुपीसल्लो खाँबो नाग्दै टेक्दै खोलाहरूको दियार साङ्गो गाउँले छातीहरूको भित्ता समात्दै त्यही मूल बाटोमा अझै पनि हाँसिरहेकै भेटिन्छन् स्याउलाका भारी बोकिरहेका कालो फुस्रो अधवैसे जवानीहरू। त्यो सुदूर मूल बाटो, त्यो सुदूर मूल बाटो जहाँबाट राजमार्गको दूरी नापिएकै छैन अझै, जहाँ आधुनिकताको पाठशाला उद्घाटन नै भएको छैन, जहाँका गाउँखाने कथाहरूको उत्तर खोजिएकै छैन अझै, हो त्यो सुदूर मूल बाटो दूर छ, 0 पोइन्टबाट धेरै दूर। त्यही मूल बाटो नजिक खेल्छ बयली युवतीहरूसँग कबड्डी कबड्डी र सुशील छ प्रेमानुभूतिका उमङ्ग। खडेरीका खेत झै बन्छ ओठहरू, ताप पनि गुनगुनाउँछ सुन्दरताको उमङ्ग। त्यही मूल बाटो छेउमा गहुँका थाले रोटी चपाएर हुर्किएका नाबालकहरू निर्धक्क कुरा गर्छन् परदेशीहरूसँग, राख्दैनन् कुनै प्रश्नवाचक चिन्ह। पुतली लखेर्दै लखेर्दै बरु जिस्काउँछ आफ्नै आमाहरू। त्यही मूल बाटोमा झल्काउँछ त्यहाँका ढुङ्गा माटो र काठले इतिहासका गाथाहरू र फिजाउँछ देउडाको पहिचान।
त्यही मूलबाटोमा गुडुल्किएर बर्खायामसँगै पुग्दा रहेछन् सयौं नानीहरू स्वर्गको आरोहणमा पनि, र अनेकौं सपनाहरू सपनामै सीमित रहँदा रहेछन्। र त्यो मूलबाटो आज पनि सम्झदै बचपनका हिलामे मध्याह्न जिस्कदै भुइँका फल र चुत्रोका काँडासँग ओढेर हिउँको पातलो बर्की, सम्झदै बचपनका हिलामे मध्याह्न जिस्कदै भुइँका फल र चुत्रोका काँडासँग ओढेर हिउँको पातलो बर्की बोकिरहन्छ अनगिन्ती पाइतालाहरू। आज पनि त्यो मूलबाटो रुमल्लिँदै प्राकृतिक स्वादमा भेट्दै अलिखित जिन्दगीका टुक्राहरू बिसाउँदै दाँते ओखरका रुखमुनि पर्खेर बाँचिरहन्छ नयाँ यात्राकै लागि बटुलेर आशाका सहयात्रीहरू। र आज पनि त्यही मूलबाटोमा हरेक वर्षको असार हिँड्छ, घामको पहिलो किरण हिँड्छ। आज पनि त्यही मूलबाटोमा हरेक वर्षको असार हिँड्छ, घामको पहिलो किरण हिँड्छ। नसकी स्याउका बेर्नाहरू हिँड्छन्, सिङ्गान पुज्दै भविष्यहरू हिँड्छन्। अलिकति यार्सा गुम्बा हिँड्छ, केही समय कठ्याङ्ग्रिदो जाडो हिँड्छ, अनि धेरै समय दुर्गमताको समाचार हिँड्छ। भन न ओ गौरवशाली सरकार, कहिले हिँड्छौ तिमी त्यो मूलबाटो? धन्यवाद। धेरै धेरै धन्यवाद अनिल किराती सुन्दर कविताको लागि। उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। हामीले दुईजनाको कविता सुनिसकेका छौँ। दक्षिण कोरियापछि भारत जाने तयारीमा रहेको छु म। हामीसँग मनोज बोगटी हुनुहुन्छ। ल धन्यवाद है राम विकास। म एउटा कविता सुनाउँछु, घाम खाने किरा सुनाउँछ है त। हस्। घाम खाने किरा, किनभने सधैँभरि टल्की बस्छ अँध्यारोको दाँत। घाम खाएर फुटुस्स परेको त्यसको भुँडी भनेको कश्मीर हो। तिमीले बुझ्ने गरी भन्दाखेरि दार्जिलिङ हो, अथवा के फरक पर्छ कुनै सिमाना हो। रगत चुहिरहेका हजारौं आँखाहरूको माला लगाएर ऊ जिन्दगीको आरती ताप्छ, के फरक पर्छ। टल्किएको दाँतमाथि अडिन्छ खुन नै नभएको सेतो जुन, र हेर्छ देवताहरू मन्दिरमा किन चुपचाप सुतेका हुन्, घन्टीहरू किन नबजेका हुन्, किन बन्द भएका हुन् वरिपरिका गेटहरू। दिउँसो कप्टेरो सुपारी जस्तो घाम आउँछ र पोलियो खाएर फर्किन्छ। फर्किँदा फर्किँदै कुन अन्धकारमा हराउँछ। घाम खाएर फुटुस्स परेको त्यसको भुँडी भनेको कश्मीर हो। तिमीले बुझ्ने गरी भन्दाखेरि डुवर्स हो, अथवा के फरक पर्छ कुनै सिमाना हो। आखिर सिमाना भनेको नै हिंसा हो, किनभने बुद्धले सिमानामा त्यही हिंसाको अन्डा बालुवामा पार्दै गयो। नगरमा गोली चल्दा ऊ जोडले किन बुद्धम शरणम गच्छामी भन्छ, ऊ आँखा जोडले किन चिम्म पार्छ, किनभने मान्छेका काँचुलीहरू अँध्यारोमा नै कुस्किन्छन्। दिउँसो कान खाने गरी भजन गाउने ईश्वरहरू राति मस्त सुत्छन्। घाम खाने जाति पर्यो, के फरक पर्छ र ईश्वरको मासु खाँदा, ईश्वरको हड्डीको सुप खाँदा घाम खाने किराको निम्ति खै कहाँ छ सिमाना। धन्यवाद। गजब सुन्दर कविता। भारतलाई पनि सुन्यौं। आज हामी फटाफट सुन्ने तयारीमा छौँ र तीनजनाको कविता सुनिसकेका छौँ। स्नेहा दाइलाई सुन्नु छ, हामी उहाँलाई सुन्छौँ। तीमाथि फेरि छविको बर्थडे पनि छ। बर्थडे बोयलाई धेरै समय अड्काएर पनि भएन, त्यसैले हामी चौथो कविता घनश्याम अस्तित्व भर्खरै जोडिनु भएको छ। म उहाँलाई कविता वाचनको निमित्त अनुरोध गर्छु। घनश्याम अस्तित्व। मेरो कविताको शीर्षक छ शहीद गेटमा एकछिन। यो सीमा विवादको सन्दर्भ भएको बेलामा यही कविता पढौँ जस्तो लाग्यो मलाई। शहीद गेटमा एकछिन, उभिन त म शहीद गेटमै उभिएको छु, उभिन त म शहीद गेटमै उभिएको छु, निथुक्क रुचेको छु भावुकताको झरीले। यो देशमा सिर्जित हर आन्दोलनहरू उर्लिरहेछन् म भित्र, मुटु नै पड्किएला झैं भएको छ, दन्किरहेछन् विद्रोहका राकोहरू। यति बेला नै अग्लिएको छ
यति बेला नै अग्लिएको छ आक्रोशको उचाइ, पसिना छुट्नुले सीमा नाघेको छ, नसाहरू साङ्घुरो भए झैं गरी बगिरहेछ रगत। देशको खास मेरुदण्ड सिमानामा उभिएर नचाउन मन लागिरहेछ सिरुपाती खुकुरी। साहस र समर्पणलाई छर्लङ्ग बनाउन आफैले भिरेको कपडा च्यातेर ठटाउन मन लागिरहेछ आफ्नै छाती। यो देशको मानचित्र मात्रै घुमिरहेछ दिमागमा, हर स्तम्भहरू ठडिरहेछन् प्रश्नहरू बनेर। साहस र समर्पणलाई छर्लङ्ग बनाउन आफैले भिरेको कपडा च्यातेर ठटाउन मन लागिरहेछ आफ्नै छाती। यो देशको मानचित्र मात्रै घुमिरहेछ दिमागमा, हर स्तम्भहरू ठडिरहेछन् प्रश्नहरू बनेर। उभिन त म शहीद गेटमै उभिएको छु, तर यी आँखामा नाचिरहेछन् यो देशका क्रूर शासकका अनुहारहरू। यी आँखामा नाचिरहेछन् यो देशका क्रूर शासकका अनुहारहरू। धन्यवाद। धेरै धेरै धन्यवाद घनश्याम अस्तित्व सर। उहाँ दाङबाट हुनुहुन्थ्यो। हामीले भर्खरै उहाँलाई सुन्यौँ। यतिखेरसम्ममा हामीले 4 जना कविका कविताहरू सुनिसकेका छौँ। यस पछाडि फेरि हामी मकवानपुर नै फर्किँदैछौँ। मकवानपुरबाट म कविता वाचनको निमित्त देवराज तिवारी सरलाई अनुरोध गर्छु। जीवन रित्तै भए पनि कथा भरि भरि हुन्छ, जीवन रित्तै भए पनि कथा भरि भरि हुन्छ, हाँसो छरी हिँडे पनि व्यथा भरि भरि हुन्छ। जीवन रित्तै भए पनि कथा भरि भरि हुन्छ, हाँसो छरी हिँडे पनि व्यथा भरि भरि हुन्छ। खोक्रो खोक्रो हुँदै जाँदा भकारी देशको पुस्तौँसम्म नेताको व्यथा भरि भरि हुन्छ। जीवन रित्तै भए पनि कथा भरि भरि हुन्छ। धन्यवाद। यो मुक्तक सहित म चाहिँ कविता वाचन गर्छु। त्यसभन्दा अगाडि म आजका कार्यक्रम संयोजक रामविकास सर र रामविकास सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम संयोजक छवि सरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण अतिथिहरूप्रति हार्दिक नमन गर्दै म कविता वाचन गर्छु। कविताको शीर्षक छ समयको गीत। समयको गीत। कविता यसरी सुरु हुन्छ। उठ ए उठ, कति पो बस सक्छौ र सुत्न अझै, रात त जिन्दगीमा आइरहन्छन्, बाँचिरह्यो भने तिमी सुतेको देश। सोच हेर जाग, तिमीसँग समयको अस्थिपञ्जर कुदिरहेछ, भर्ने र रङ्गाउने मांसपेशीहरू तिमीले खोज्ने औजारहरू हुन्। सम्झेर विचार गर, समयको सङ्गीन आरोप यो जमानाको मुटुको आलो घाउ आउन नजानेको पिलोको पीडा जस्तो त छैन। रमाएर साटा खुसीहरू, रमाएर साटा खुसीहरू, तिमीले फेरेको सासमा कतै मिसिएको भए माटोको सुवास, जहाँ मुटुले ठम्ब्याउने र गिदीले चलाउने छ देश। लगाऊ भतेरको लहर, लुटाएर आफ्नो तागतको श्रृङ्खला, बचाउन सकेको भए तिम्रो नाकको साख, आमालाई सोध कति सुरक्षित छ उनको काख। समात जीवनको अध्याय, समात जीवनको अध्याय, खोजेर हरेक पानामा इज्जतिला हरफहरू, जो रमाएर इतिहासदेखिको गौरवमा बाँच्न सकुन् खिया फालेर धारिला शास्त्रसँग। उठेर समाल होस्, हुचिलहरू अस्मितासँग जिस्किने मुडमा छन्। इज्जत सबैभन्दा प्रिय कुरा हो प्रत्येकको, भन आमाको अस्मिता कति अमूल्य होला। टुक्राहरूको संयोग जिन्दगी खुकुलो भएको छ, गाँठो खुस्केको जीवन चुडी मेटिएका छन् नटबोल्टहरूमा, हन्तकाली जीवाणु निर्वाध घुम्दैछ बन्दी बनाएर। सपनाहरूको अतृप्त आकाश, यात्रारत छन् प्वाख थुतिएका चराहरू, उसैका बाहुलीबाट चारो ग्रहण गर्न कुदिरहेछन् निम्छरा भोका भुडीहरू। म बादलको बदलामा गाई बस्छु सुनौलो आकाशको घेरामुनि, फ्याँकेर कहरका कथाहरू जिन्दगी बिउझाउने जीवनको गीत। म बादलको बदलामा गाई बस्छु सुनौलो आकाशको घेरामुनि, फ्याँकेर कहरका कथाहरू
जिन्दगी बिउझाउने जीवनको गीत। धन्यवाद। धेरै धेरै धन्यवाद देवराज तिवारी सर। हामीले 5 वटा कविता सुन्यौं। कार्यक्रम सुरु गरेको लगभग हामी 20 मिनेटमा छौं। 20 मिनेटमा 5 वटा कविता सुन्न सक्यौं। यसको अर्थ हामी यसमा आजको पटक यो चौथो अङ्कमा चाहिँ हामी अलि फटाफट छौं। भावना सापकोटा मकवानपुर, अनिल किराती दक्षिण कोरिया, मनोज बगटी भारत, घनश्याम अस्तित्व दाङ र मकवानपुरबाटै देवराज तिवारी हामीले 5 जनाको सृजना सुनिसकेका छौं। अबको क्रममा हामी स्नेह सामी सरलाई सुन्छौं। उहाँको कवितामाथिको विचार म प्रस्तुत गर्नको निमित्त उहाँलाई अनुरोध गर्छु। नमस्ते। सर्वप्रथम म यो अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म फेरि दोहोऱ्याएरै भन्न चाहन्छु, मलाई के लाग्छ भने यो शिक्षण पेसा भनेको अत्यन्तै पवित्र र मेहनतकश पेसा हो र धेरै मित्रहरू शिक्षण पेसामा हुनुहुन्छ र उहाँप्रति म साधारणतया सम्मान नै छ मेरो। हाम्रो छविजी पनि शिक्षण पेसामै हुनुहुँदो रहेछ, तर उहाँको यो मेहनतकश पेसामा भएर र एक परिवर्तनकामी कवि हुनुहुन्छ। उहाँलाई म औपचारिक रूपमै आजको जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। अनि अर्को कुरा के छ भने अब कविता अब परम्परागत रूपमा भन्दाखेरि कविता समाजको ऐना हो भनेर भन्छन् र कविताले दुईटा कुरा बताउँछ। एउटा त भइरहेको स्थितिलाई बयान गर्छ, अर्को चाहिँ के छ भने कविताले नै एउटा ओपिनियन बिल्डअप गर्छ। एउटा चाहिँ समाजमा एउटा नयाँ धारणा नयाँ सोच निर्माण गर्न सक्छ। त्यसो हुनाले कविता हामीले चाहेर खरखर लेख्न सक्ने चिज होइन। जसरी हामी आख्यानहरू लेख्छौँ र कवितामा आउने जुन भाव हुन्छ त्यो भावले एक किसिमले बिहोल एक किसिमले चाहिँ नि आफैले भित्रैदेखि ग्रहण गर्न नसकिकन कविता लेख्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। म यो फेरि म अर्को पटक बोल्न परिहाल्छ। अब हामीले साधारणतया अहिले झन् यो फेसबुक चलिरहेको बेलामा हामी के गरिदिन्छौँ भने कसैको एउटा कविता देख्यो भने लाइक गरिदिन्छौँ, वाह वाह भनेर कमेन्ट पनि गरिदिन्छौँ। यो चलन आएको छ अहिले कि दास हुने कि दास बनाउने एउटा त्यस्तो चलन छ अहिले हैन। अब दुई किसिमले कविताको बारेमा बोल्न सकिन्छ। एउटा वाह वाह भनिदिने, एउटा आफूलाई लागेको कुरा दिलैदेखि भनिदिने। म चाहिँ दोस्रो बाटो लिउँ कि भन्ने लागिरहेको छ। अन्यथा यदि भने अन्यथा नमानिदिनु होला। म भावनाजीबाटै सुरु गरौँ। भावनाजीको यो बुख्याचा शीर्षकको कविता मलाई चाहिँ अत्यन्तै सुन्दर, मैले चाहिँ तपाईलाई रिझाउनु भनेको होइन है, अत्यन्तै सुन्दर बिम्ब जस्तो लाग्यो। त्यसमा तपाईले बयान गर्नुभएका कुराहरू जस्तै थोत्रो लुगा लगाइदियो र तपाईले लाउनै नमिल्ने सेतो दाग लगाएको सर्ट मलाई लगाइदियो र दिनभरि मलाई उभ्याइदियो भनेर जुन किसिमको बिम्ब प्रयोग गर्नुभयो, बिम्ब अति सुन्दर। यो बुख्याचालाई लिएर यो जे गर्नुभएको छ यो बिम्ब धेरै सुन्दर बिम्ब जस्तो लाग्छ मलाई। तर यसमा एउटा करेक्सन गर्नुपर्छ जस्तो लाग्छ। अन्तमा तपाईले के भन्नुभयो भने बुख्याचा म त मृत मान्छे, म त निर्जीव भनेर भन्नुभयो। बुख्याचा निर्जीव होइन, बुख्याचाले निर्जीव नबनाइदिनुहोस् भन्ने छ। बुख्याचा चाहिँ सबै किसान मजदुरहरूको प्रतिबिम्ब हो र प्रतिनिधि पात्र हो। त्यसैले त्यो कतै निर्जीव भन्ने शब्द अब सुनेको भरमा भन्नुपर्छ, त्यो निकालिदिनु भयो बेस हुन्छ कि भन्ने लाग्छ। कविता एकदम सुन्दर। भावनाजीको मैले पहिला पनि कविता सुनेको छु, तर यो अति प्रशंसायोग्य कविता। म अर्को अनिल किराँतीजीको जुन मूल बाटो, यो कविता पनि मलाई के लाग्छ भने उहाँले भन्नुभएको छ श्रीमानको नाम लिँदा अनुहारमा रातो गुराँस फुल्छ, तर आफ्नै नामबाट बेनाम महिलाहरूको बारेमा उहाँले लेख्नु भएको छ। यो चाहिँ बेसिकली महिलाहरूको पहिचानको प्रतिको विभेदको बारेमा र महिलाहरूले गर्दै आएको कामको विवरण छ पुस्तकमा। साधारणतया मैले अर्को भाषामा भन्दाखेरि
विभेदको धेरै गोरेटोहरू हिँड्दै मूल बाटोको सपना देखिरहेका दिदीबहिनीहरूको कथा उहाँले लेख्नु भएको छ। यो कविता मलाई पनि निकै राम्रो लागेको छ। त्यसपछि मनोज बोगटीजीको कविता, यो कविता मैले पहिला सुनिसकेको हुँ, सायद कतै अब सँगै बस्दा सुने कि। मनोजजीको चाहिँ अलिअलि कपाल फुलेछ, मैले आज हेर्दाखेरि चाहिँ जस्तो लाग्यो। तपाईँको यो घाम खाने किरा यो अत्यन्त स्तरीय कविता हो हैन। यो एउटा अहिलेको वर्तमानप्रति बेसिकल्ली उता तपाईँ बसिरहेकै एरियातिरको वर्तमान यथास्थितिवादी प्रतिको एउटा ठुलो चुनौती तपाईँले लेख्नु भएको छ, घाम खाने किरा भनेर। मलाई साह्रै मनपर्छ यो कविता, पहिले पनि सुनेको हो। रगत चुहिरहेका हजारौं आँखाहरूका माला लगाएको देवता, जुन मैले यहाँ नोट गरेँ, यो साह्रै राम्रो बिम्ब हो। यो प्रशंसनीय कविता हो। मनोजजीका धेरै कविताहरू मलाई मनपर्छ। म अब घनश्यामजीको मा गएँ हैन। यो चाहिँ अहिलेको यो सीमा, अहिलेको मानचित्र र शासकको बारेमा उहाँको एक किसिमको आक्रोश छ यसमा। शहीद गेटमा एकछिन भनेर, उभिन त म शहीद गेटमै उभिएको छु, तर उहाँले चाहिँ यो एक किसिमको हेर्नुहुन्छ एकातिर देशको मानचित्र, अर्कोतिर हेर्नुहुन्छ देशको शासक, र यो अहिलेको र त्यसबाट चित्त नबुझेर उहाँ आक्रोश व्यक्त गर्नु भएको छ। अत्यन्तै सुन्दर कविता छ। त्यसपछि देवराज तिवारीजीको छ समयको गीत। मलाई लाग्छ यो जागरण कविता हो हैन। र रात जिन्दगीमा आइरहन्छ भन्ने जुन उहाँको भनाइ छ, मलाई अति मन परेको छ कि समस्याहरूसँग हामी किन डराउने भन्ने किसिमले उहाँले लेख्नु भएको छ। मलाई चाहिँ मनपर्छ। अब कविताको बारेमा म एक दुई चार वाक्य के भन्न चाहन्छु भने, कविता लेख्ने सबैको आफ्नो तरिका हुन्छ। मलाई यो कविता राम्रो वा यो कविता नराम्रो भन्न गाह्रो छ। हामी कुनै यो सैद्धान्तिक रूपमा कुरा गरिरहेका छैनौँ, तर कुनै कविता बिम्बले हामीलाई एकदम विह्वल बनाउँछ र कुनै कविता चाहिँ सिधै भनेर पनि हामीलाई हृदयसम्म छुने बनाउँछ। दुवै किसिमका कविता मैले यो पटक सुन्न पाएँ। मैले अलिकति पनि यो औपचारिकता ननिभाइकन मेरो मनमा लागेको कुरा भनेको हुँ। अब यो चरणमा यतिकै सघाउन चाहन्छु। धन्यवाद। हामीले 5 जनाको कविता पनि सुनिसक्यौँ। स्नेह साहेब सरको कवितामाथिको विचार पनि हामीले सुनिसकेका छौँ। म काठमाडौँ जान चाहन्छु यतिखेर, र काठमाडौँबाट शैलेन्द्र अधिकारी धादिङका हुनुहुन्छ, काठमाडौँ बसोबास गर्नुहुन्छ, समालोचक हुनुहुन्छ। म उहाँलाई यतिखेर चाहिँ गजल वाचनको लागि अनुरोध गर्न चाहे। मैले शैलेन्द्र अधिकारीलाई सम्भवतः उहाँ गजल वाचन गर्नुहुन्छ होला। म गजल सुनाउँछु। यो पञ्चचामरमा लेखिएको छ। न धर्म ग्रन्थका सबै किताबमा छ जिन्दगी, न धर्म ग्रन्थका सबै किताबमा छ जिन्दगी, न देख्छु राज्यभित्रकै निसाफमा छ जिन्दगी। न धर्म ग्रन्थका सबै किताबमा छ जिन्दगी, न देख्छु राज्यभित्रकै निसाफमा छ जिन्दगी। न ज्ञान प्राप्त भो कुनै न काम पुण्यको भयो, न ज्ञान प्राप्त भो कुनै न काम पुण्यको भयो, कतै त जन्म मृत्युकै हिसाबमा छ जिन्दगी, न देख्छु राज्यभित्रकै निसाफमा छ जिन्दगी। शराबभित्र जिन्दगी भेटिन्छ खोज्छ उ सधैँ, शराबभित्र जिन्दगी भेटिन्छ खोज्छ उ सधैँ, म देख्छु के अचम्मको बहावमा छ जिन्दगी, कतै त जन्म मृत्युकै हिसाबमा छ जिन्दगी। हरेक रात भोजमा शराब साथ मस्त छन्, हरेक रात भोजमा शराब साथ मस्त छन्, कतै कतै विचित्रको प्रवाहमा छ जिन्दगी, न धर्म ग्रन्थका सबै किताबमा छ जिन्दगी। हजार प्रश्न छन् खडा जवाफ छैन केही कतै, हजार प्रश्न छन् खडा जवाफ छैन केही कतै, न सिर्जना अमूल्य भो दबावमा छ जिन्दगी, न सिर्जना अमूल्य भो दबावमा छ जिन्दगी।
न धर्म ग्रन्थका सबै किताबमा छ जिन्दगी, न देख्छु राज्यभित्रकै निसाफमा छ जिन्दगी। धन्यवाद। धेरै धेरै धन्यवाद शैलेन्द्र सर। उहाँको उपन्यास भर्खरै बजारमा आएको छ। हामीले धादिङ बसोबास गर्ने काठमाडौँमा रहनुभएका शैलेन्द्र अधिकारीको एउटा गजल सुन्यौँ। यसपछि फेरि हामी भारत प्रवेश गर्छौँ। अघि हामीले भारतबाट मनोज बोगटीलाई सुनेका छौँ। यतिखेर चाहिँ भारतबाट जीविका अश्रुलाई सुन्छौँ। जीविका अश्रु सिक्किम गजल मञ्चका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार सबैजना यहाँ उपस्थित हुनुभएका मेरा अग्रज, अनुज र समकालीनमा, र मलाई यो अवसर दिनुहुने राम अविकास सरप्रति पनि नमस्कार गर्दछु, धन्यवाद पनि दिन्छु। साथै आजको बर्थडे बोय हाम्रो छवि अनित्यज्यूलाई जन्मदिनको शुभकामना पनि दिन्छु र म एउटा सानो गजल वाचन गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। जगत साँघुरो भो छ मान्छे बढेको, अहङ्कारका वेशभूषाले जडेको। जगत साँघुरो भो छ मान्छे बढेको, अहङ्कारका वेशभूषाले जडेको। र आफै सधैँ माथि पुगौँ भन्छ मान्छे, र आफै सधैँ माथि पुगौँ भन्छ मान्छे। सबै सामु थाहै नपाई लडेको, अहङ्कारका वेशभूषाले जडेको। अनौठो भयो यो जमाना अनौठो, अनौठो भयो यो जमाना अनौठो। रगम कन्छ सारै छु धेरै पढेको, अहङ्कारका वेशभूषाले जडेको। लगाएर नाता बनेको छ झोले, लगाएर नाता बनेको छ झोले। उसैको कृपाले छ धेरै चढेको, जगत साँघुरो भो छ मान्छे बढेको, अहङ्कारका वेशभूषाले जडेको। गरी काम छुट्टा नदेखाऊ सपना, गरी काम छुट्टा नदेखाऊ सपना। कुनै काल देखिन्छ पीडाले डढेको, कुनै काल देखिन्छ पीडाले जलेको। जगत साँघुरो भो छ मान्छे बढेको, अहङ्कारका वेशभूषाले जडेको। धन्यवाद। सुन्दर गजल गायनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो छ गजल। गजल राम्रो छ भन्ने कुरा त अरूबाट पनि आइसक्यो, मैले केही भन्नु परेन। बोलाउँदैछु विष्णु सन्यासलाई। घर उहाँको रोल्पा, काठमाडौँमै हुनुहुन्छ। विष्णु सन्यासको हामी यतिखेर कविता सुन्छौँ। नमस्कार सबैलाई। अनि हाम्रो छवि दाजुले चाहिँ जन्मदिनको शुभकामना फेरि पनि बिहानै पनि दिइसकेको हो। अब कविता चाहिँ सुनौ। त्यो अर्कै कविता सुनाउने भनेको छवि दाइले चाहिँ सिमाना सम्बन्धी नै कविता भए अझै राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। अनि सिमानासँग सम्बन्धित कविता हो यो चाहिँ। सिमानाको कथा भन्ने छ, अलि अर्कै खालको कविता छ, गाली पनि पाइला भन्ने जस्तो छ। के भन्छ यो चाहिँ खास गरी यो दुईवटा ठुलो जस्तो सिमानाको विवाद, राज्यले गर्दाखेरि सिमानामा विवाद उत्पन्न हुन्छ र दुःख चाहिँ त्यो सिमानामा बस्ने र निम्न वर्गहरू दुःख भोग्छन्। त्यो वल्लो अर्को देश र वल्लो सिमानाको वल्लो किनार र पल्लो किनारमा बस्ने त्यो निम्न वर्गको दुःख, सिमानाको विवाद राज्यले ल्याउँछ, दुःख चाहिँ त्यहाँका निमुखाहरूले पाउँछन्। उनीहरूको दुःखको कथालाई चाहिँ
कविता बनाएको छु सिमानाको कथा। सिमानाको कथा। वारी तिमी छौ पारी म छु, वारी तिमी छौ पारी म छु, सिमाना छुट्याएर बगेको छ जैमा सम्बन्धको नदी। हामी आफू आफै त ठिकठाक नै छौँ, हामी आफू आफै त ठिकठाक नै छौँ, तर अचानक कसले पठाउँछ फेरि, तर अचानक कसले पठाउँछ फेरि हाम्रो बीचबाट बगिरहेको यो नदीमा समयको बाढी र बाटो बिराउन लगाउँछ नदीलाई। नदीले जब बाटो बिराउँछ ऊ मेरो आँगनसम्म आइपुग्छ र बगाएर लैजान्छ। मेरो आँगनमा खसेको मेरै जीवनको न्यानो घाम। नदीले जब बाटो बिराउँछ ऊ तिम्रो बस्तीको सिरानीसम्म आइपुग्छ र खोसेर लग्छ तिम्रो सुखको नीर। तिमी पल्लो किनारमा र म वल्लो किनारमा बसेर यही नदीले पखाल्छौँ हामीले हाम्रो जीवनको मैल। यही वल्लो पल्लो किनारबाट सँगै सुनाउँछौँ हामीले यही नदीलाई आफ्नै ऋतुको गीत। तर अचानक कसले खसाल्छ फेरि यो नदीमा समयको पहिरो र भत्कन्छ यो वारी र पारीको सम्बन्ध बोक्ने पुल। अचानक कसले पठाउँछ यो नदीमा धमिलो आँधी र उडाएर भाग्छ फेरि चलिरहेको हाम्रो साँझ बिहानको लय। हामी आफै त ठिकठाक छौँ, तर कसले चलाइरहेछ हामीलाई, कसले कोट्याइरहेछ हाम्रो दिमागको नशा। कि फेरि बन्दुक पड्काउने तयारीमा छन् हाम्रा हातहरू यही वल्लो पल्लो किनार छोएर बगिरहेको नदीको नाममा। थ्याङ्क यू दाइ। एकदम धेरै धन्यवाद विष्णु सन्यास सर सुन्दर कविताको लागि। हामीले यतिखेरसम्ममा यो दोस्रो खण्डमा शैलेन्द्र अधिकारी धादिङ जो काठमाडौँ हुनुहुन्छ उहाँको एउटा गजल सुन्यौँ, जीविका अश्रु भारतबाट पनि गजल सुन्यौँ, विष्णु सन्यासको भर्खरै हामीले कविता सुन्यौँ, रोल्पाघर बसोबास गर्नुहुन्छ काठमाडौँ। र यसपछि चाहिँ हामी जाने तयारीमा छौँ चितवनमा हुनुहुन्छ सुरेन्द्र अस्तफल। म उहाँलाई कविता वाचनको निमित्त अनुरोध गर्छु। सुरेन्द्र सर। कार्यक्रमको लागि हार्दिक आभार प्रकट गर्दछु। राम विकास भाइ र सबै भाइलाई जन्मदिनको शुभकामना। र आज यो मकवानपुरको भूमिबाट सञ्चालित यो जुन कवि गोष्ठीमा मकवानपुरमै बसेर लेखेको एउटा कविता रापतीको किनारमा केही समय अगाडि भारतीय नाकाबन्दीको बेलामा लेखिएको कविता र आज पनि यो सान्दर्भिक लागेर यही वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ ठुल्दाई। ऊ पटक पटक लोरोले थिचिरहेछ मेरो किल्कीले र म भनिरहेछु अलि बिस्तारै बिस्तारै थिच न ठुल्दाई मेरो किल्कीलेमा श्वास अडिसक्यो अलि बिस्तारै बिस्तारै थिच न ठुल्दाई। काला पानी मेरो हो भन्यौ नाला पानी मेरो हो भन्यौ, काला पानी मेरो हो भन्यौ नाला पानी मेरो हो भन्यौ, तिमीले उखेलिएर जङ्गे पिल्लर र मेटाएर 10 बजाको नक्सा सगौरव फुकिरह्यौ भातृत्वको नगरा। मेरो पुर्खौली विरासत कोशी मागे जस्तो गर्यौ, मेरो पुर्खौली विरासत कोशी मागे जस्तो गर्यौ, चोरेर लग्यौ गण्डकी मिले जस्तो गर्यौ ढाँटेर लग्यौ। तिम्रा हर प्रस्तावहरूमा लगाएकै थिएँ सहमतिको ल्याप्से, अझै के पुगेन र ठुल्दाई, अझै के पुगेन र ठुल्दाई अठाइरहेछौ मेरो किल्कीले अलि बिस्तारै बिस्तारै थिच न ठुल्दाई मेरो किल्कीलेमा श्वास अडिसक्यो बिस्तारै बिस्तारै थिच न ठुल्दाई। उहिले तिमी राम बनेर आयौ, उहिले तिमी राम बनेर आयौ, सीता दिदीलाई चढाएर जोडी, सीता दिदीलाई चढाएर डोली
पठाएथ्यौँ अयोध्याको बागमा, भिल्लको देशमा सुहाएन छमडी, भिल्लको देशमा सुहाएन छमडी, सकेनौ तिमीले दिदीको सुहाग जोगाउन। बुद्ध भूमि मेरो हो भन्यौ, बुद्ध भूमि मेरो हो भन्यौ, म चुपचाप चुपचाप स्वीकारिरहेँ। टिस्टा र काँगडा मेरो हो भन्यौ, म गुपचुप बसिरहेँ। निस्सास्य र वेदनाले छटपटिरहेँ कैयौँ वर्ष, र पनि भनिरहेछु अलि बिस्तारै बिस्तारै थिचन ठुल्लाई, मेरो किलकिलेमा श्वास अडिसक्यो। अलि बिस्तारै बिस्तारै थिचन ठुल्लाई। तिमी तेल रोक्छौ म पानी रोक्न सक्दिन, तिमी तेल रोक्छौ म पानी रोक्न सक्दिन, तिमी ग्यास रोक्छौ म हावा रोक्न सक्दिन, तिमी औषधि रोक्छौ म जडीबुटी रोक्न सक्दिन। ठुल्लाई कति चाँडै बिर्सेछौ तिमीले दाजुभाइको साझा पाठेघर। अलि बिस्तारै बिस्तारै थिचन ठुल्लाई, मेरो किलकिलेमा श्वास अडिसक्यो। अलि बिस्तारै थिचन ठुल्लाई। हजुर, धन्यवाद। धेरै धेरै धन्यवाद सुरेन्द्र अस्तफल सर। उहाँले सुनाउनु भएको यो कविता चाहिँ यो नाकाबन्दीको समय भारतले जतिखेर रेडियो आकाश हेटौँडा र कवि डाँडा साहित्य समाज, म यतिखेर एलबी सरलाई सम्झिरहेको छु। उहाँले पटक पटकका म्यासेजमा भन्नुहुन्छ एकपल्ट त्यस्तै फेरि कार्यक्रम गर्न पाए हुन्थ्यो भनिरहनु भएको छ। सायद लकडाउन खुलेपछि सहज पनि हुन्छ होला। सुरेन्द्र सरले लेख्नु भएको यो राप्तीको बगरमा बसेर लेखिएको कविता अत्यन्त सुन्दर। त्यतिखेर हामीले रेडियोबाट प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ। हामी कविता सुन्ने क्रममै अगाडि बढ्दैछौँ र यतिखेर चाहिँ धनकुटा जाने कि भन्ने कुरा हुँदैछ। धनकुटाबाट हामी उत्तम लिम्बुलाई सुन्छौँ। कविताको शीर्षक छ मुलुक कहिले फर्किन्छ ठुले। त आफैले बनाई छोडी हिँडेको घङ्गरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू, आमालाई त चाहिएको छ। त आफैले बनाई छोडी हिँडेको घङ्गरुको लौरी टेकेर अचेल हिँड्न सक्दैनन् आमाहरू, आमालाई त चाहिएको छ। देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। देशभन्दा ठुलो को हुन सक्छ, माटोभन्दा माथि को हुन सक्छ, देशभन्दा ठुलो को हुन सक्छ। तँलाई याद छ कि छैन त हिँड्ने बेला ब्लाकृत छोरीको न्याय माग्न हल्लिरहेको कालो झन्डा, चिसङ खोलाको सुक्खा बगरमा कहिल्यै नसुक्ने आमाको अमिलो आँसुको जिम्मा, सेतीको खोज्दै गहिरो गहिरो बाबुको आँखाको गह, गाउँको माटोमा धुलो खिलिरहेको घामको कलिलो मुस्कान। अचेल हलिएको पानीमा देखिएको पनियालो छाया जस्तो, अथवा भनौँ निन्द्रा बिच्किएको रातमा देखिएको मधुरो सपना जस्तो। कोही बेला डढेलो लाग्दै गरेको घर जस्तो देखिन्छ देश, कोही बेला सिंहले चिथोर्दै गरेको गुवासो जस्तो देखिन्छ देश। सम्झी यदि कुनै दिन ग्रहबाटै हरायो भने हाम्रो देशको हुलिया, सम्झी यदि कुनै दिन ग्लोबबाटै मेटियो भने हाम्रो देशको नाम, त कुन माटोमा उभिएर आफ्नो पदको उचाइ खोज्छस्। माथि उल्लेखित बुदा जस्तै क्रमशः देशको कमजोर करङको कस्तो खबर लेखेर पठाइदिउँ तँलाई। केही केही सम्झिएर पनि सबै बिर्सिए जस्तो देश कसरी बिर्सन सकिन्छ। देशलाई सदियौँसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। धन्यवाद सर। सुन्दर, अत्यन्त सुन्दर कविता उत्तम सर। हामीले उत्तम लिम्बुको कविता सुन्यौँ। उत्तम लिम्बू हामीले धनकुटाबाट उहाँको कविता सुन्यौँ। यतिखेरसम्म हामीले फेरि अर्को 5 जनाको कविता सुनिसकेका छौँ। हामीले शैलेन्द्र अधिकारीको गजल, जीविका अश्रुको गजल, विष्णु सन्यासको कविता, सुरेन्द्र अस्तफल चितवनबाट उहाँको कविता र धनकुटाबाट उत्तम लिम्बूको भर्खरै हामीले कविता सुन्यौँ। फेरि पालो स्नेह सामी सरको पालो छ। कवितामाथिको विचार र मूलत अघि मैले सोधेको स्नेह सामी सरलाई जेनरेसन ग्याप, लिटरेचरमा जेनरेसन ग्यापको कुरालाई चाहिँ उठाउनुहुन्छ भन्ने अपेक्षा सहित स्नेह सर। म सर्वप्रथम यो यही एक किसिमको त्यो जेनेरेसन ग्यापको कुराबाटै म कुरा उठान गर्न चाहन्छु। अब हामीले कविता लेख्ने बेला जस्तै अब मैले मेरो अनुभव भन्नुहुन्छ भने मैले त्यस्तै 2031-32 सालतिर लेख्न सुरु गरेको हो। त्यतिखेर पुस्तक पाउन गाह्रो थियो, कविता सङ्ग्रह पाउन धेरै गाह्रो कुरा थियो र हामीले त्यतिखेर हेर्ने
त्यति यो साहित्यिक पत्रिका भनेको मधुपर्क गोर्खापत्र नै हो, गोर्खापत्रको शनिबार र मधुपर्क नै हो। अनि मधुपर्कमा छाप्नलाई धेरै ठुलो पहुँच चाहिन्थ्यो, अहिले जस्तो सजिलो थिएन। त्यसैले त्यतिखेर धेरै जसो चर्चित कविहरू के हुन्थ्यो भने कि त राज्यबाट सुनियोजित रूपमै स्थापित गराइएका कविहरू हुन्थे। म अब अलिकति लाज नमानिकन भनौँ, जस्तै माधव घिमिरे। कि कस्तो हुन्थ्यो भनेदेखि न एकदम विद्रोहको राको लिएर आएका कविहरू हुन्थे, जस्तै त्यतिखेरको मन्जुर। अब यो दुवै थरीका कविहरूलाई हो हामीले भेट्ने। अब त्यसपछि त्यतिखेरको विद्रोही पत्रिकाहरू भनेको सङ्कल्प, वेदना, झिसमिसे पत्रिकाहरू हुन्थ्यो र त्यो पढेर हामीले आउनु पर्थ्यो। मैले यो किन भनिरहेछु भनेदेखि हामीलाई सुविधा, स्रोत र सम्भावना निकै कम थियो र त्यो सीमित स्रोतको बावजुद हामीले कविता लेख्नु पर्थ्यो। अब अहिले कस्तो छ भनेदेखि अब प्रविधिको कारणले हामीले यसरी कविता वाचन गरिरहेका छौँ, संसारभरकै कविता हामीले पढ्न सुन्न पाइन्छ। अहिलेको एक किसिमले भन्दाखेरि विश्वमा सर्वश्रेष्ठ कविताहरू के हुन्, कस्ता कविताहरूलाई हामी सर्वश्रेष्ठ भन्दा रहेछौँ, कसले कसरी बिम्बको प्रयोग गर्दो रहेछ भन्ने कुरा अहिले सजिलै पाउन सकिन्छ। त्यस उसले मलाई के लाग्छ भने नयाँ पुस्ताले लेख्ने कविता भनेको हाम्रो जस्तो होइन, हाम्रो भन्दा निकै उत्कृष्ट कविता नै लेख्नुपर्छ भन्ने मलाई लाग्छ। बिम्बको हिसाबले, लेखन शैलीको हिसाबले, विषयवस्तु टिप्ने हिसाबले अलि स्तरीय कविता नै लेख्नुपर्छ भन्ने लाग्छ र केही कविहरूलाई छोडेर र नयाँ पुस्ताको कविता त्यति आशाजनक छ जस्तो मलाई लाग्दैन। कृपया माफ गर्नुहोला, मैले यसो भन्नु पर्यो। अब त्यस उसले अर्को एउटा परम्परा के भयो भने हामीहरू चाहिँ त्यतिखेर कसरी बस्थ्यौँ भने 4, 5, 6, 7 जना, अब अहिले जस्तो यस्तो जुम त थिएन, तर भेटघाट गर्थ्यौँ र आफ्ना रचनाहरू सुनाउँथ्यौँ र रचनामा चाहिँ तैँले यो लाइन काट्नै पर्छ भनेर हामी एकअर्का साथीलाई दबाब दिन्थ्यौँ, यो राम्रो भएन भन्थ्यो। आफूलाई लागेको कुरा खुलेआम भन्थ्यौँ हामी। त्यो एउटा समय थियो, एउटा साथीलाई निर्माण गर्नको लागि एउटा स्वस्थ आलोचना हुनुपर्छ भन्ने परम्परा थियो। मैले अहिले यो परम्परा मरिरहेको देखेको छु, चाहे राजनीतिमा, चाहे साहित्यमा, चाहे अरू कुराहरूमा। त्यसैले हामीले एउटा राम्रो कवि बन्ने हो भने हामीले चाहिँ स्वस्थ आलोचनाहरूलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ, जुन त्यो परम्पराले अलिक कम छ। हामीले साधारणतया फेसबुकमा राख्छौँ र लाइक र कमेन्ट हेरेर दङ्ग हुन्छौँ, त्यो होइन। अब मेरै अनुभव के छ भने जसले साँच्चै राम्रो कविता सुन्छ, जसले चाहिँ राम्रै उसलाई राम्रो लागेको छ, उसले लाइक पनि गर्दैन, कमेन्ट पनि नलेख्ने धेरै श्रोताहरू हुनसक्छ, अडियन्सहरू। त्यस उसले चाहिँ त्यो लाइक र फेसबुकमै राख्दाखेरि पनि लाइक र कमेन्टको खासै अर्थ हुँदैन। मैले तपाईँलाई लाइक गरेँ भने तपाईँले मलाई लाइक गर्नुहुन्छ, यस्तो खाले चलन छ हाम्रो, होइन। मैले तपाईँको कविता सेयर गरेँ भने तपाईँले मेरो कविता सेयर गर्नुहुन्छ। हुनाले यो परम्परा बडो गलत ठाउँमा छौँ हामीले यो सबै माया मारेर सबै छोडेर हामीले अलिकति विश्वका चर्चित कवि अथवा कमसेकम हामीहरूको यस्तै जुमकै बेलामा पनि अब तपाईँले नै भन्न सक्नुहुन्छ मेरो कुनै कविता दाइ यो तपाईँको कविता त मलाई अहिले ठिक लागेन भन्नुभयो भने पो मैले अर्को पटक त्यसलाई अलिकति परिमार्जन गर्ने, अर्को नयाँ ढङ्गले लेख्ने सोच्छौँ होला। त्यस कारण सबभन्दा पहिले चाहिँ यो किसिमको एउटा संस्कृतिको निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ, त्यसले हामीलाई अगाडि लैजान्छ। अब अर्को चाहिँ के छ भने जस्तै यो पटक जुमले हामीलाई धेरै नजिक बनाइदियो। नत्र अब मकवानपुरमा बिहान हामी साहित्य सन्ध्याको कार्यक्रममा थियौँ, मकवानपुरमा कति साहित्य सन्ध्याको कार्यक्रम भइरहन्छ जुनमा म सहभागी हुन पाउँदिनँ थिएँ, होइन। मैले सायद एउटा दुईवटा अक्कल झुकल चाहिँ मकवानपुर गएकै बेलामा है होला, दाङमा छुट्टै हुन्थ्यो, काठमाडौँमै पनि छ्यापछ्याप्ती कविता वाचनका कार्यक्रमहरू अथवा साहित्यिक गोष्ठीहरू हुन्छन् र सबैमा सहभागी हुन सकिँदैन। त्यसैले मलाई लाग्छ अहिले प्रविधिले स्रोतले हामीलाई साथ दिएको छ। यसले हामीले नयाँ च्यालेन्जहरू, नयाँ चुनौतीहरू बोक्नुपर्छ र कवितामा एउटा नयाँ खड्को मार्ने बेला हो जस्तो पनि लाग्छ।
अब तर अर्को एउटा के छ भनेदेखि हाम्रो राजनीति देशकाल परिस्थितिले के बनाइरहेको छ भने मैले 30 वर्ष अगाडि लेखेको कविता पनि अहिले पनि सान्दर्भिक भइरहेको छ, कालजयी जस्तो। अब नयाँ पुस्ताले चाहिँ त्यो कुरो तोड्नुपर्छ जस्तो मलाई लाग्छ। हामी बिचको एक किसिमको तुलना यसरी हेर्नुपर्छ होला र अहिले लेखिरहेको शैली, लेखिरहेको परम्परा र लेखिरहेको विषयवस्तुबाट हामीले चित्त बुझाउनु हुँदैन भन्ने चाहिँ मेरो राय छ। बाँकी चाहिँ नि साथीहरू सबैका कविता मलाई राम्रै लागेको छ। यो गजलहरू पनि भए। अनि विष्णुजीले चाहिँ मलाई गाली खाने हो कि सिमानाको कथा जुन भन्नुभयो, गाली खाने खालको छैन। अब तपाईँले चाहिँ अब त्यहाँका साधारणतया सिमानामा भएका जनताकै कुरा लेख्नु भएको छ, राम्रै छ। सुरेन्द्र धेरै जसो आज 3-4वटै कविता बाँकी त सबै एकदम राष्ट्रभक्तको र देशलाई माया गरेर लेख्नु भएको छ, मलाई राम्रै लागेको छ। तर हामी सबैले भने हामीले यसमा चित्त बुझाउनु हुँदैन भन्ने मलाई त्यस्तो लाग्छ। एउटा भन्नुभन्दा मैले यो पटक चाहिँ कमेन्ट अलिकति फरक गरेँ। धेरै लामो समय लिनु उचित हुँदैन, हामी अगाडि फेरि अरू कविता सुन्नुपर्छ। अहिलेलाई यतिकै दिन्छु, धन्यवाद। धन्यवाद सर, स्नेह सामी सर, उहाँको यो सुन्दर कवितामाथिको विचारको लागि। केही मैले अघि पनि कुरा गरेको छु, केही हामीसँग त्यस्तो जिज्ञासा रहेको खण्डमा हामी सकेपछि यी जिज्ञासाहरूमाथि फेरि छलफल गर्न सक्छौँ। र यतिखेर चाहिँ म बिचमा ठ्याक्कै पालो मिचेर म बोलाउन चाहन्छु, मकवानपुरबाटै बोलाउन चाहन्छु म उत्सव चौलागाईलाई। उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उत्सव चौलागाई र पिपिई सेटमै हुनुहुन्छ यतिखेर। सबैजनालाई नमस्ते। म यतिखेर कोरोनाको महामारीकै सिलसिलामा परीक्षणकै क्रममा छु। हेटौँडामा हाम्रो एकजना 54 वर्षीय महिलालाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हिजो PCR पोजिटिभ देखिएको थियो। उहाँ चाहिँ केही दिन अगाडि सरले म छोटो म सिताउँछु, 1 हप्ता अगाडि हेटौँडा अस्पतालबाटै उहाँ रिफर भएर मनमोहन कार्डियोथेरापी भास्कुलरमा टिचिङमा जानुभएको थियो। उहाँको उपचार अहिले उता भइरहेको छ, आइसियुमै बसेर राखेर। त्यसैले ट्रेसिङ गर्ने क्रममा हामीले हेटौँडा अस्पतालका सबै डाक्टर साहबहरू, हामी सबै यहाँका ट्रेसिङका स्याम्पलहरू अहिले हामीले रन गरिराखेका छौँ। झन्डै 60-70वटा स्याम्पलहरू सबैसम्म त्यसको रिपोर्ट पनि आउनेछ हेटौँडाको खण्डमा। जहाँसम्म लाग्छ हामी सबैको आशा छ PCR नेगेटिभ आओस्, त्यही पनि आशा गरौँ। कविता म वाचन गर्न चाहन्छु सर। कविता छोटो छ। कविताको शीर्षक हो मट्टाइला हातहरू। हरेक क्षण माटोसँग लडीबुडी खेल्ने मट्टाइला हातहरूमा छ देशको सुगन्ध। हरेक क्षण माटोसँग लडीबुडी खेल्ने मट्टाइला हातहरूमा छ देशको सुगन्ध। माटोमा श्रम पुग्नेहरू माटो नै भएर बाँच्छन्, माटोकै लागि मर्छन्। माटोमा श्रम पोख्नेहरू माटो नै भएर बाँच्छन्, माटोकै लागि मर्छन्। माटोमा गर्बिलो त्यहाँ छरेर उमार्छन् उज्याला अनुहारहरू। ती हातहरू आमा जति नै प्रिय छन्, आनन्दको सगरमाथा पनि तिनकै पसिनाको सृजना हो। मलाई फुलभन्दा बेहद प्रिय छ माटो, मलाई फुलभन्दा बेहद प्रिय छ माटो। माटो जति नै प्रिय छ ती हातहरू, जोमा उभिने धरती बनाउन प्रयोग हुन्छन्। जो मुखले जस्तो कुरा मात्र गर्दैन, जो मुखले कुरा मात्र गर्दैन, जो माटोलाई आफ्नो पर्याय ठानिरहन्छ। पटक पटक उनीहरूको दृष्टि सुनौलो सपनाको बीचबाटी परिरहन्छ। आँखाले हृदयसम्म पुगेर सन्तोष भरिरहन्छ। नयाँ आशाको किरणले हिमालमाथि सिन्दुर छरिरहन्छ। दिन छिप्पिँदै जाँदा परिवर्तित गर्व बोकेका अन्नहरू सधैँ सर्जीव बनाउने तिनै हात हुन्। माटोभरि सोडिम उत्पादन गरेर खुसीको आकाश पुर्याउने तिनै हुन्। साँझ ढल्किँदै जाँदा कालो अँध्यारोले छोपे पनि दक्षिणबाट छिरेका बग्रेलती स्यालहरू धपाउने तिनै हुन्। माटो जोगाउने तिनै हुन्। ए शासकहरू तिम्रा मुखबाट आएको सत्तासीन हसको मात्र आइरहेछ। हरेक क्षण
माटोसँग लडीबुडी खेल्ने मट्टाइला हातहरूमा छ देशको सुगन्ध। धन्यवाद। कविता वाचनको क्रममा म यतिखेर काठमाडौँ जान चाहन्छु। दिप शाह हुनुहुन्छ, उहाँलाई फेरि कतिखेर इन्टरनेटले डिस्टर्ब गर्छ पनि थाहा हुँदैन। अघि पालो आउन थालेको थियो, उहाँ सायद इन्टरनेटले समस्या गरे होला। दिप शाह, अबको क्रम तपाईँको, समय तपाईँको। समय नलिकन कविता भन्न गइहाल्छु। मेरो कविताको शीर्षक छ विडम्बना। निसासिँदै फोहोरको थुप्रोबाट उम्केर एउटा ठुलो मान्छे, एउटा सुकिलो मान्छे। निसासिँदै फोहोरको थुप्रोबाट उम्केर एउटा ठुलो मान्छे, एउटा सुकिलो मान्छे। गर्विलो मुस्कानका साथ डिटर्जेन्ट साबुन फ्याक्ट्रीको उद्घाटनमा घाँटीको नसा फुलाउँछ। निसासिँदै फोहोरको थुप्रोबाट उम्केर एउटा ठुलो मान्छे, एउटा सुकिलो मान्छे। गर्विलो मुस्कानका साथ डिटर्जेन्ट साबुन फ्याक्ट्रीको उद्घाटनमा घाँटीको नसा फुलाउँछ। विडम्बना, विडम्बना। ऊ डुङडुङती गनाउन छोड्दैन, के गर्नु, नियतको मैल पखाल्ने साबुन बनेकै छैन। विज्ञानको चमत्कारमा खुम्चिएको, प्रविधिको कब्जामा निसासिएको। हजुर, विज्ञानको चमत्कारमा खुम्चिएको, प्रविधिको कब्जामा निसासिएको एक पसर ब्रह्माण्ड खोकिलामा च्यापेर दुनियाँ दूरविहीन बाँचेको छ आज। विडम्बना। आत्मा र भावना दूर दूर भाग्दो छ, हृदय जोड्ने कुनै आविष्कार भएकै छैन। सत्यको शपथमा ज्ञानी गुरुहरू, ध्यानी धुरन्धरहरू। सत्यको शपथमा ज्ञानी गुरुहरू, ध्यानी धुरन्धरहरू। पारदर्शी लोकोपदेश प्राङ्गणमा उभिएर ढाट्नु र छल्नुको परिणति व्याख्या गर्छन्। हजुर, पारदर्शी लोकोपदेशमा उभिएर ढाट्नु र छल्नुको परिणति व्याख्या गर्छन्। विडम्बना। हृदयको नेपथ्यमा आफैलाई ढाट्नुको मनोदशामा च्याँ च्याँ रुन्छन्। स्पन्दन निहाल्ने सूक्ष्मदर्शक यन्त्र बनेकै छैन। विडम्बना। स्वस्पन्दन निहाल्ने सूक्ष्मदर्शक यन्त्र बनेकै छैन। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद देव शाह, सुन्दर कविताको लागि। हामी यो दोस्रो खण्डमा दुईजनाको कविता सुनिसकेका छौँ। उत्सव चौलागाई मकवानपुर, दिप शाह काठमाडौँ, र फेरि मकवानपुर नै फर्किने योजनामा छु म। यतिखेर शान्ति प्रिय वन्दना हुनुहुन्छ, म उहाँलाई कविता वाचनको निमित्त अनुरोध गर्दछु। धन्यवाद राम सर, यो अवसरको लागि पनि धन्यवाद। छवि भाइलाई जन्मदिनको हार्दिक शुभकामना। स्नेह दाई प्रमुख अतिथि हुनुहुन्छ, स्नेह दाई लगायत यहाँ उपस्थित हुनुभएको सबैलाई एकमुष्ट नमस्कार। सुरक्षित रहनु होला, सबैलाई यही भन्न चाहन्छु। एउटा कविता पढ्छु। यो कविताले अहिले कोरोनाको जुन कहरमा जुन अभावहरू झेलिरहनु भएको छ विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले, त्यही भएको भएर चाहिँ यो अवसरमा चाहिँ यो कविता सुनाउन अलि उपयुक्त होला भन्ने लागेर म यो कविता सुनाउँदैछु। कविताको शीर्षक नगर बधुको बकपत्र। कविता यसरी सुरु हुन्छ। एका बिहानै घरबाट आमाको फोन आउँछ, बाको गरी खाने हल गोरु लडे भिडबाट र भए खुत्रुक्क। अघिल्लो साल पहिरोले निलेथ्यो एक हलको पाखोबारी, कसले काटोस् खर, कसले छाओस् छाना। सौदीको कैदबाट फर्केनन् दाई, घर थचक्क बस्यो। छिमेकीको पालीमा शरणार्थी छन् आमा, बा र बुढी हजुरआमा। घर तान्नु छ, आफू बाँच्नु छ, पठाउनु छ हजुरआमालाई दमको खती। आम्दानी चुपचाप बस्छ, खर्च दौडिरहेको हुन्छ, महँगी बत्ती रहेको हुन्छ। महिना मर्ने बित्तिकै ढोका ढकढक्याउन आइपुग्छन् घरबेटी। आदिम तराजुमा चामल तौलँदै पुलुक्क मुखमा हेर्दै सम्झाउँछन् रासन चाउ महिना मर्दैछ है। मेरै कोठाका पाहुनाहरू मेरै कमाइमा हप्तौं बिताएर गाउँ पुगेपछि सुन्छु काट्छन् रे मेरै कुरा। भन्छन् रे सहरमा म अस्मिता बेच्दैछु। यहाँ सहरमा दाँत झरेका, ढाड कुप्रिएका, अनुहारमा समयका वक्र रेखाहरू कोरिएका, मोटा चस्मा नाकको डाँडीबाट खस्नै लाग्दा समेत हेर्ने गर्छन् चस्माको सिरानबाट। पुष्ट छाती, पुष्ट नितम्ब, पुष्ट शरीर, राता राता चिल्ला गाराहरू। सुन्नुस् महाशय,
सुन्नुस् महाशय, यो सहरमा म अस्मिता होइन जवानी बेच्दैछु। यदि बिक्री हुँदो हो त अस्मिता किन भोकै मर्थिन् उमेर ढल्केपछि तल्लो गाउँकी फुलमती। धन्यवाद। धन्यवाद शान्तिप्रिय वन्दना सुन्दर कविताको लागि। हामीसँग अब 2वटा कविता बाँकी छन्। काठमाडौँ फेरि जाउँ जस्तो लाग्यो। प्रज्वल अधिकारी हुनुहुन्छ काठमाडौँबाट। म प्रज्वल सरलाई कविता वाचनको निमित्त अनुरोध गर्छु। सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु र म मेरो कविता भन्छु। कविताको शीर्षक हो अदृश्य डर। सानो छँदा किरियापुत्री बसेको ठाउँमा बासँग दोलाइ ओढेर धेरै पटक पुगेको थिएँ। किरियापुत्रीलाई सहारा दिनका लागि गाउँभरिका बाहरू जम्मा हुन्थे र विभिन्न बातहरू मार्दथे। मैले त्यही सुनेको थिएँ। भूत, मसान, डायन, किचकन्ने, पिशाच, वन झाँक्री, पचभैया, लौरी टेकुवा आदिले बाहरूलाई तर्साएका गफहरू। त्यो बेला मलाई आफूले ओढेको दोलाइसँग, जुनको उज्यालोमा नाचिरहेको केराको पातसँग, आफ्नै छायासँग, राति फुस्केर हिँडेको गोरुको पाइलाको आवाजसँग, आफ्नै आडमा बसेर गफ सुनाइरहेका हजुरबुबासँग, आफूसँगै गएको कुकुरसँग, हावाको सुसेलीसँग, किरियापुत्रीको घरबाट फर्कँदा बाटोमा टर्च लाइटसँग आँखा जुधाएको बिरालोसँग, पिपलको रुखमा बसेर कराउने हुन्द्रुङसँग असाध्यै डर लाग्थ्यो। उमेर बढ्दै गयो। बाआमाले साँझ परेपछि नकट्नु है भनेको खोल्सो मैले धेरै पटक साँझ परेपछि नै कट्नु पर्थ्यो। बाआमाले आधा रातमा एक्लै नहिँड्नु है भन्थे, आफूलाई आधा रातमै एक्लै नहिँडी नहुने भयो। बाआमाले बिहानै नजानु है भनेको ठाउँमा मलाई बिहान, साँझ, रात, आधा रातमा नगई नहुने भयो। बाआमाले नछुनु है हावा लाग्छ भनेको कुरा मैले जति बेला पनि छोइराख्नु पर्ने भयो। बाआमाले रात परेपछि खोला तीरमा नबस्नु है भन्थे, मलाई जीवन गुजारा गर्न खोला तीरमै नबसी नहुने भयो। खोल्सा पारी खोला तीरमा मसान घाटमा आइरहने लास र लास पोल्नु पर्ने मेरो काम। मैले बिस्तारै भुल्दै गएँ किरिया पुत्रीको घरमा भएको बाहरूको गफ। समय बित्दै गयो। यति बेला सहरमा छु। सहर कोलाहल हुँदा पनि डरलाग्दो, सुनसान हुँदा पनि डरलाग्दो। आजभोलि बाहरूका गफका भूतहरूले तर्साइरहेछन्। डर लाग्छ मलाई मेरा हातहरूसँग, कतै ऊ मेरो हातमा बसेर मेरो जिन्दगीलाई तर्साउन खोजिरहेको त छैन। डर लाग्छ मलाई मेरो घरको चुकुलसँग, कतै ऊ मेरो जिन्दगीको ढोका लगाइदिन तम तयार त छैन। डर लाग्छ मलाई मेरा गोडाहरूसँग, कतै ऊ मेरा गोडामा बसेर मलाई मृत्युको बाटो हिँडाउन खोजिरहेको त छैन। डर लाग्छ मलाई भर्याङको रेलिङसँग, कतै ऊ त्यहाँ बसेर मलाई अँगाल्न खोजिरहेको त छैन। आफ्नै घरको कुर्सीमा गएर बस्न डर लाग्छ, कतै ऊ कुर्सीमा बसेर डाइनिङमा भोज खाइरहेको त छैन। आफ्नै बिस्तारादेखि डर लाग्छ, कतै ऊ त्यहाँ पल्टिएर मलाई पर्खिरहेको त छैन। सशङ्कित हुन्छु कि मैले कतिपटक आफ्नै हात, नाक, मुख र आँखामा लगेँ। मैले कतिपटक चुकुल, ह्यान्डल र रेलिङ समातेँ। म कतिपटक घर बाहिर निस्केँ। मलाई आफ्नै प्रेमिकालाई अँगाल्न असाध्यै डर लाग्न थालेको छ। मेरा आफ्नै लुगा खोला तीरमा फालिएका मुर्दाका लुगा जस्ता लाग्छन्। मलाई आफ्नै अनुहार भूतको जस्तो लाग्न थालेको छ। घर अगाडि कोही अपरिचित हिँड्यो भने लौरी टेकुवा हिँडे जस्तो लाग्छ। छिमेकीहरू पचभैया जस्ता लाग्छन्। घर अगाडिको बाटो लौरी टेकुवा हिँड्ने खोल्सो जस्तो लाग्छ। आफ्नै गोडाहरूमा किचकन्ने बसे जस्तो लाग्छ। सहरमा अटेरी बनेर हिँडिरहेका मान्छेहरू वन झाँक्री जस्ता लाग्छन्। मान्छे मर्दा पनि दुखी नभएको ऊ पिशाच जस्तो लाग्छ। हात मिलाउन मतिर आइरहेको ऊ
मसान जस्तो लाग्छ, आफ्नो घर बाहिर मसान घाट छ जस्तो लाग्छ। घर परको पार्कमा जम्मा भएका मान्छेहरू बाहरू हुन् र उनीहरू भूत पिशाच डायनको बात मारिरहेछन्। यति बेला सम्झिरहेछु आँगनमा बाख्राको पाठो एक्कासी ढल्दा मनेलाई खोल्साको वायु लाग्यो भन्दै आमाले काटिदिनुहुन्थ्यो कान। कतै मान्छेहरूलाई पनि अहमको वायु लागेर काटिरहेको त छैन प्रकृतिले मान्छेहरूको जिन्दगी। धन्यवाद। सुन्दर सुन्दर, गजब सर। हामी कविता सुन्न अब एउटा कविता बाँकी छ। झन्डै झन्डै नआइपुग्नु भएको जीवन खत्री कोरियाबाट म उहाँलाई कविता वाचन गर्न लगाउनुभन्दा अघि, उहाँलाई समय दिनुभन्दा अगाडि म एकपल्ट थोरै हामीसँग को हुनुहुन्छ, उत्तम लिम्बू हुनुहुन्छ, विष्णु सन्यास, आजको प्रमुख अतिथि स्नेह सामी हुनुहुन्छ, त्यसै गरी समालोचक महेश क्षितिज, अनिल किराती, त्यसपछि देवराज तिवारी, शान्ति, प्रिय वन्दना, दीप्सा, सानु खनाल हुनुहुन्छ, उत्सव चौलागाई, एसके निधन, छवि अनित्य, प्रज्वल अधिकारी, मनोज बोगटी, जीवन खत्री, सुभाष खनाल, जीविका अश्रु, भावना सापकोटा, निरा शर्मा, निशान देवकोटा, निशान निष्कर्ष, रामगोपाल आशुतोष, गंगा सापकोटा, पुष्पा र कल्पना श्रेष्ठ। हामी यति 25 जना छौँ र सँगै म पनि छु त्यसमा। 25 जनामा हामीले यी 25 जनाहरू मध्येबाट 14 वटा कविता सुन्यौं। मकवानपुरबाट भावना सापकोटाको कविता, दक्षिण कोरियाबाट अनिल किरातीको कविता, भारतबाट मनोज बोगटीको कविता, दाङबाट घनश्याम अस्तित्वको कविता, त्यसै गरी मकवानपुरबाट देवराज तिवारीको कविता सुन्यौं। धादिङ हाल काठमाडौँबाट शैलेन्द्र अधिकारीको गजल, भारतबाट जीविका अश्रुको गजल, रोल्पा हाल काठमाडौँबाट विष्णु सन्यासको कविता, त्यसै गरी चितवनबाट सुरेन्द्र वास्तफलको कविता, धनकुटाबाट उत्तम लिम्बूको कविता, मकवानपुरबाट उत्सव चौलागाईको कविता, काठमाडौँबाट दीप शाहको कविता, मकवानपुरबाटै फेरि शान्ति प्रिय वन्दनाको कविता हामीले सुन्यौं। र त्यसपछि अहिले भर्खरै हामीले काठमाडौँबाटै प्रज्वल अधिकारीको कविता पनि सुन्यौं। 14 जनाको कविता सुनिसकेका छौं। आजको कार्यक्रममा हामी वरिष्ठ व्यक्तित्व आदरणीय अग्रज स्नेह सायमीको कवितामाथिको विचार, उहाँको विश्वास हामी सुनिरहेका छौं र यतिखेर असीम सागर पनि जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। म कविता वाचनको निमित्त अब चाहिँ कोरियाबाट जीवन खत्रीलाई अनुरोध गर्न चाहन्छु। आदरणीय स्नेह सायमी सरलाई हार्दिक नमस्कार। अन्य सबै आदरणीय कविहरू, मेरो समकालीन मित्रहरू सबैलाई नमस्कार र प्रिय कवि छवि अनित्यज्यूलाई आज जन्मदिनको हार्दिक शुभकामना दिन्छु र मेरो कविता सुरु गर्छु। मेरो कविता समसामयिकसँग मेल खान्छ होला, अलि अगाडि नै लेखेको। यो चाहिँ आगोको वर्णमालाभित्र समेटिएको कविता हो। म कविता सुरु गर्छु। कविताको शीर्षक छ हुस्सोहरू कायरहरू। कहिले काहीँ हुस्सोहरू आफ्ना पैताला आफैले छेक्छन्, कहिले काहीँ हुस्सोहरू आफ्ना पैताला आफैले छेक्छन्, गुलेली ताकेर घामलाई जमिनमा झार्ने सपना देख्छन्। कहिले काहीँ हुस्सोहरू आफ्ना पैताला आफैले छेक्छन्, गुलेली ताकेर घामलाई जमिनमा झार्ने सपना देख्छन्। हुस्सोहरू सुत्केरी घरहरूका ढाडको न्यानो चोर्छन्, स्कुल हिँडेका नानी बाबुको आँखा खोज्छन्, बाटो छेउका फूलहरू च्यातेर मजा लिन्छन्, मन्दिर हिँडेका वृद्धहरूको पूजाको थाली पोखिदिन्छन्, पाहुना पर्खिरहेका ढोकाहरूमा चुकुल लगाऊ भन्छन्, गुम्बाको शान्ति भङ्ग गर्दै कस्तो कस्तो नारा लगाउँछन्। उनीहरूलाई प्रिय लाग्छ आँसु नै आँसुले भिजेको चिसो अघिनो, अभावले थलिएर निथ्रिएको रित्तो भण्डार, मलामी गएर फर्किए झैँ शान्त भाडा बर्तन, भोकले चर्किएको कलिलो क्रन्दन, दियो निभेर अँध्यारो पोतिएको पढ्ने कोठा, निमोनियाले थलिएर दबाई पर्खिरहेको बुढो ओछ्यान र त्यसबाट एकनास आइरहने घ्यार्र घ्यार्र आवाज। हुस्सोहरू कायरहरू नै त हुन्,
यिनीहरू बलवान हुन्थे भने हाम्रा चञ्चल पाइलाहरू छोडेर हावाको बेगलाई थुन्ने थिए। मावल हिँडेका केटाकेटीलाई छोडेर नदीको यात्रा रोक्ने थिए। आकाशको जुनलाई टिपेर अँध्यारातिर पठाउने थिए। भिरफुलको एक थुङ्गा सुवास टिपेर हाम्रो शिरमा सजाइदिने थिए। हिउँको चिसो झिकेर जलेका प्रत्येक छातीहरूलाई उपहार दिने थिए। यिनीहरूमा कायरता नभइदिएको भए, यिनीहरूमा कायरता नभइदिएको भए आँखा पछाडिको धमिलो तलाउ भत्काएर एउटा एउटा इन्द्रेणी सपना सजाइसक्ने थिए। पहाडको खोक्रो उचाइ खोसेर फाँटहरूलाई उचाल्ने थिए। ढुङ्गाहरू फोडेर माटोको टीका लगाउने थिए। हृदयको बगैँचामा रोप्नु भन्दै मरुभूमिलाई पनि खुसीका बेर्नाहरू बाँड्ने थिए। तर कसै गरी सुध्रन्नन् यिनीहरू। यिनीहरू त भिरको सिरानमा बसेर आफ्नै घरतिर ढुङ्गा लडाउँछन्। आफ्नै बलात्कृत आमाको फरिया थुतेर बाटो चौबाटोमा तमसा देखाउँछन्। अंश चाहियो भन्दै आफ्नै बुबाको जुङ्गा खेल्छ। थाहा छ यी लाछीहरूलाई मार्ने हो भने 1 तोला कपासको प्रहार नै काफी छ। बाघको एउटा सानो आवाज मात्र भए पुग्छ। बाँड नभएको धनु ताके पुग्छ। वा कमिलाको एउटा चिटिक्क टोकाइले नै मर्छन् बैगुनीहरू। तर के गर्नु, उनीहरू झैँ कुरूप हुन हामीलाई पटक्कै सुहाउँदैन। बरु केही समय पर्खौं, एउटा हावाको झोक्का पर्खौं, एउटा रिमझिम बर्सात पर्खौं, अनि हेरौं एउटा हावाको झोक्कामै कसरी उडेर भाग्छन् यी आँखाका कसिङ्गरहरू, यी धुलोहरू। एउटा रिमझिम बर्सातमै कसरी पखालिएर बिलाउँछन् यी शरीरका फोहोरहरू, यी मैलाहरू। पर्खेर केही समय मात्र रमिते भइदिने हो भने पनि कायरहरू आफ्नो लास बोकेर घाटतिर ओह्रालो झरिरहेका हुनेछन्। धन्यवाद। सुन्दर सुन्दर कविता सर। जीवन खत्री सर कोरियाबाट हुनुहुन्थ्यो। हामीले 15 जनाको कविता सुनिसकेका छौँ। मैले अब नाम लिइरहनु पर्ला जस्तो लाग्दैन। आजका कविताहरू जति जुनको हामीले यो कवि गोष्ठी अगाडि बढ्दै जान्छ त्यति सुन्दर कविता आउँदै गरेको, या सेलेक्सन त्यस्तो भयो होला, या के संयोग त्यसरी मिल्दै गइरहेको छ। अघि महेश सिटी सरले पनि म्यासेन्जरमा यता च्याट बक्समा लेख्दै हुनुहुन्थ्यो, आजका कविताहरू 1 से 1 दमदार छन् है, उहाँले भनिरहनु भएको थियो। यो गजब छ। हामीले सुनेर हामी नतमस्तक भइसकेका छौँ कविताहरूप्रति। हामी स्नेह सामी सरलाई सुन्छौँ। त्योभन्दा अगाडि म 1-2 जनालाई थोरै बोल्न दिउँ कि जस्तो लाग्छ। म मनोज बोगटी सरलाई अनुरोध गर्छु। अब मनोज बोगटीलाई नेपालमा चिनाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। यत्र खतरा खतरा कवि लेख्ने कविहरूको माझमा नेपाली भाषी भारतीय कवि भन्ने गर्छु म चाहिँ। कस्तो लाग्यो कविता कार्यक्रम? थोरैमा एकदम छोटो। होइन, मजा लाग्यो। धेरै पछि सबै साथीहरूलाई त्यहाँ देख्न पाएँ होइन, धेरै खुसीको कुरा भयो। कविता मजाको सुन्न पायो अनि यो पारा एकदम राम्रो लाग्यो मलाई। साथीहरू भेला हुन पाउने रहेछौँ, यहाँ कविता सुनाउनु पाउने रहेछौँ। अझै स्नेह सामी दाजुको कवितामाथिको विचार अझै मजा आयो। अझै सुन्नु बाँकी होला जस्तो लागेको छ मलाई उहाँको विचारहरू, किनभने कविता सकिसक्यो होइन। अब सकिएपछि अझै आउँछ होला जस्तो लागेको छ। 1-2 अघिको त्यो कति राज्यले प्रायोजित गरेको कविहरूको बारेमा अझै सुन्नु मन लागेको छ मलाई। त्यहाँ साँच्चै त्यस्तै हो कि भन्ने खालको, कि होइन कि भन्ने खालको मनमा एक प्रकारको प्रश्न उठेको छ होइन। साथीहरूको कविता एकदम दमदार लाग्यो, मजा आयो। धन्यवाद मनोज सर। जोडिनुहुन्छ अर्को पटक पनि भन्नेमा चाहिँ मैले आशा गरेको छु। हामी अब आउँछ एकदम हुन्छ मनोज सर, धन्यवाद। छवि सरलाई थोरै बोल्न लगाउँछु, किनभने प्रमुख अतिथिले बोलेपछि हामी अरूले नबोलौँ भन्ने मेरो सोचाइ हो। छविलाई किन बोल्न दिइराखेको भन्ने पनि लगातार लाग्ला। हरेक अङ्कमा चाहिँ छविलाई सुरुमा र लास्टमा जहिले पनि बोल्नुहुन्छ। आज त झन् बोल्नुपर्ने दिनै छ। यत्रो सबैजनाले शुभकामना दिनुभएको छ, पक्कै पनि प्रत्युत्तर त दिनुपर्छ। छवि सर, तपाईँको समय। धन्यवाद। र विशेष गरी यहाँहरू सम्पूर्णलाई विशेष आभार। यो आजको विशेष दिनलाई अझै विशेष बनाउनका लागि जुन भूमिका यहाँहरूले निभाइदिनु भयो।
यहाँहरू सम्पूर्णको यी शुभकामना सन्देशहरूका लागि म एकदमै आभारी छु र आगामी दिनमा तपाईँहरूका शुभकामना सन्देशहरूले मलाई अझै धेरै सृजनात्मक बाटोमा अभिप्रेरित गरिरहनेछ, यो मैले अपेक्षा लिएको छु। आजको यो कार्यक्रम विगतका कार्यक्रमहरूभन्दा अझै बढी उत्कृष्ट हुँदै आएको छ। हामीले त्यो महसुस गरेका छौँ। राम सरले अघि पनि भनिसक्नु भएको छ कि यो चौथो अङ्कसम्म आइपुग्दाखेरि पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो र तेस्रोभन्दा यो चौथो कार्यक्रम अझै बढी सुन्दर भएको छ। हामीले यो महसुस गरेका छौँ र यो कार्यक्रमलाई सुन्दर बनाउनका लागि तपाईँहरूको सहभागिता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। 15 जना कविलाई सुनौँ, त्योभन्दा बढी सुन्दाखेरि फेरि समय पनि धेरै जाने रहेछ भन्ने लागेर हामीले 15 जनामा सीमित गरेका छौँ कविहरूलाई र उहाँहरूका 15 वटा कविताहरू सँगसँगै प्रमुख अतिथिका कवितामाथिका महत्त्वपूर्ण विचारहरूलाई सुन्ने गरी हामीले अघिल्लो हप्तादेखि प्रोग्रामको फर्मेटलाई त्यसरी परिवर्तन गरेका छौँ। समयअनुसार यसलाई हामी परिवर्तन गर्दै लैजानेछौँ र कार्यक्रमलाई बढीभन्दा बढी उपयुक्त र अझै आकर्षक कसरी बनाउन सकिन्छ भन्ने हिसाबले लागिराखेका छौँ। मूलत हाम्रो लक्ष्य भनेको लकडाउनको यो समयावधिभरि जब हामी औपचारिक कुनै कार्यक्रमहरूमा भेटिन सकिने अवस्था हुँदैन, त्यो समयलाई कसरी सदुपयोग गर्न सक्छौँ र यो सृजनाको बाटोलाई कसरी एक ठाउँमा जोड्न सक्छौँ, एकअर्कासँग आम्ने सामने भएर यी कविताहरू सुन्ने सुनाउने र सँगसँगै कवितामाथिका विभिन्न मन्थन गर्ने कार्यक्रमलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रमलाई अगाडि जोडिराखेका छौँ। यसमा यहाँहरूको साथ निरन्तर रहोस्। अघिल्लो साताहरूमा पनि केही अग्रजहरूले पनि र साथीहरूले पनि भन्नुभएको छ कि यो कार्यक्रम लकडाउनको समय सकिसकेपछि पनि यसै गरी निरन्तर हुनुपर्छ भन्ने खालको उहाँहरूको कुरा रहेको छ। त्यसलाई हामी कसरी लैजान सक्छौँ यो विषयमा पनि छलफल लैजाने नै छौँ। यद्यपि अहिलेका लागि कम्तीमा लकडाउनको अवधिभर चाहिँ हामी प्रत्येक शनिबार नेपाली समयअनुसार अपराह्न 4 बजेदेखि 6 बजेसम्म यसै गरी यहाँ जोडिएर कविताहरू सुन्ने र सुनाउने क्रमलाई निरन्तरता दिनेछौँ। यहाँलाई मैले जानकारी गराउन चाहेँ र हामीले अन्य कार्यक्रमहरूमा जसरी यसको आइडी र पासवर्डलाई ओपन चाहिँ गरिहालेका छैनौँ, किनभने त्यसो हुँदाखेरि त्यसमा केही समस्याहरू पनि विभिन्न कार्यक्रमहरूमा केही टेक्निकल समस्याहरू पनि आइराखेका कुराहरू पनि हामीले सुनेका छौँ र त्यो मात्रै भन्दा पनि एउटा साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि साँच्चीकै साहित्यमा रुचि भएका, साहित्यलाई भनाइदेखि मनन गर्नुहुनेहरू मात्रै यहाँ जोडिनुहोस् भन्ने हिसाबले पनि हामीले यसलाई अलिकति क्लोज गर्दै अगाडि बढाइराखेका छौँ र यो उपलब्धिमूलक पनि भइराखेको छ भन्ने मलाई लागेको छ। आजको लागि यहाँहरू सम्पूर्णलाई यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिको कुराहरू हामीले सुन्न बाँकी नै छ। जेनेरेसन ग्यापका सन्दर्भमा उहाँले अघि केही कुराहरू राखिसक्नु भएको छ र यहाँ केही प्रश्नहरू पनि आएका छन्। सुरेन्द्र अस्तफल सरले, मनोज बगटी सरले पनि केही कुराहरू यहाँ उठाउनु भएको छ। ती सन्दर्भमा पनि आजका प्रमुख अतिथिज्यूले केही कुराहरू पक्कै पनि राख्नुहुनेछ। हामीले उहाँको कुराहरू सुन्नुपर्नेछ। मलाई यो समय उपलब्ध गराइदिनुहुन्छ तपाईँहरूले, यसका लागि म धेरै धेरै आभारी छु र यो कार्यक्रम हामी यसै गरी प्रत्येक शनिबार जोडिँदै जानेछौँ। फेरि पनि एकपटक यहाँहरू सम्पूर्णको शुभकामनाका लागि धेरै धेरै आभारी छु। धन्यवाद। धन्यवाद छवि सर। फेरि पनि सबैजनाको तर्फबाट जन्मदिनको एकपटक फेरि शुभकामना। छवि सरले थोरै भनिसक्नु भएको छ। एउटा मेसेज सुरेन्द्र अस्तफल सरले छोड्नु भएको छ, त्यो मलाई लाग्छ स्नेह सामी सरले हेरिसक्नु भएको छ च्याट बक्समा। एउटा प्राइभेटमा मेसेज आएको छ मलाई, प्राइभेट च्याट बक्समा पनि, त्यो पनि सँगै छ। त्यसमा भीमविराटलाई पनि राज्यले जोडेको भन्ने कुरा छ। यी प्रश्नहरू हामी पछाडि, मलाई लाग्छ स्नेह सरले अलिक पछाडि गर्नु होला। पहिला चाहिँ सरको कविताको बाँकी तेस्रो खण्ड हाम्रो बाँकी नै छ, जुन लयमा हाम्रो गइरहेको छ, त्यो लय सिद्ध्याउँ। अनि त्यस पछाडि आएका यी प्रश्न मनोज सरले पनि यही आशयको प्रश्न गर्नुभएको छ, या अरू कसैसँग पनि हुनसक्छ। पहिला हामी आफ्नो एउटा लयको चाहिँ सिद्ध्याउँ। स्नेह सर, मैले सरलाई अनुरोध गरेँ बाँकीको लागि। धन्यवाद फेरि एकपटक। यो प्रमुख अतिथि बनाइदिइसकेपछि एउटा जिम्मेवारी पनि अवसर पनि के हुने रहेछ भने सबैको कविता अत्यन्तै ध्यान दिएर सुन्नुपर्ने वा सुन्न पाउने एउटा अवसर आएको छ। मलाई एकदमै खुसी लागेको छ। यसले एउटा मलाई चाहिँ मेरो अलिकति यो कविताको ज्ञानको भण्डारलाई अलिकति बढाइदिएको पनि छ। म चाहिँ के कुरामा विश्वास गर्दिनँ भने एउटा मान्छेले प्रशिक्षण दिइरहने, अर्को मान्छेले प्रशिक्षण लिइरहने जसरी हामीले स्कुलको कक्षा कोठामा गर्छौँ, त्यो कुरामा मेरो विश्वास छ।
यो एउटा हरेक ठाउँमा एउटा अन्तर्क्रिया हुन्छ। स्कुलमै अब यहाँहरू कतिमध्ये शिक्षण पेसामा हुनुहुन्छ, स्कुलमै पनि हामीले केटाकेटीहरूलाई पढाइरहँदै केटाकेटीहरूबाट पनि हामीले कतिपय कुरा सिकिरहेका हुन्छौँ। त्यसो हुनाले यो कुनै एउटा लैङ्गिक हिसाबले भनौँ वा नागरिकताको हिसाबले भनौँ वा कुनै पनि यो हिसाबले चाहिँ म चाहिँ अलिक ठुलो मान्छे, तपाईँ चाहिँ अलिक सानो मान्छे, त्यस भएर चाहिँ मैले भनेको कुरा तपाईँले सिक्नुपर्छ भन्ने कुरा होइन। आज मैले भन्ने कुरा चाहिँ मैले भन्ने भनेको मेरो एउटा सीमित जीवनको सीमित ज्ञानको बारेमा आज मैले भन्ने हो भन्ने बुझ्नुपर्छ। त्यो सीमा हामी सबै व्यक्तिहरूसँग हुन्छ र यो अन्तर्क्रियाबाट नै हामीले एकअर्कासँग सिक्ने हो भन्ने लाग्छ पहिलो कुरा। अनि अर्को एउटा चाहिँ जस्तै आज पनि मैले अब कतिपय कविताहरू बाट मैले आफैले पनि सिकेको छु। अब कविताहरूमा आज पढ्नु हुने उत्सव चौलागाईजीले एकदम हतार कविता पढेर जानुभयो, तर उहाँको कविता राम्रो कविता मध्ये पर्थ्यो। उहाँले चाहिँ माटोको मट्टाइला हातहरूमा हो, माटोमा श्रम पोख्नेहरूको बारेमा उहाँले लेख्नु भएको छ। मलाई फुलभन्दा माटो प्यारो भनी लेख्नुभयो। अलिकति हिर्सा छ म व्यक्तिगत हिसाबमा यो लकडाउन भरि माटोसँग खेलेर हो कि मलाई माटोप्रति अलिक बढी माया पनि लागेको छ। माटो भएको धरती आमा पनि हो। माटोको धेरै गुणहरू छ, अब त्यो बारेमा अहिले चर्चा नगरौँ। र माटोप्रतिको उहाँको प्रेम मलाई चाहिँ साह्रै राम्रो लाग्यो। त्यस्तै अब दिफजीको दार्शनिक कविता साधारणतया ढोगप्रतिको चुनौती अथवा ढोगप्रतिको असन्तोष हो। मैले यही भनेर आएको छु पहिलेदेखि अहिलेसम्म। यता केही समय मेरो प्रज्वलसँग मेरो भेटघाट पनि हुन्छ, हामी कुरा गर्दा पनि यही कुरा गर्छौँ, कमसेकम ढोग नगरौँ भन्ने हो होइन। हामीले धेरै एउटा समय अहिले एउटा के छ भने मैले तपाईँलाई मौका पर्दा चाहिँ म एकदमै प्रवचन दिने, अनि मैले जे प्रवचन दियो त्यो मेरैमा लागू नगर्ने, त्यो हामीले धेरैले गरिरहेका छौँ। अनि त्यसले एउटा चाहिँ अविश्वासको स्थिति सिर्जना गरेर मैले बोलेको शब्दहरूप्रति म आफै नै इमान्दार हुन्छु कि हुँदिनँ भन्ने कुराले मैतिर प्रश्न उठाइराखेको हुन्छ। र उहाँले त्यही एउटा ढोगप्रतिको एउटा चुनौती लेख्नुभयो भन्ने लाग्छ, जुन ढोग गर्न नपरोस् भन्ने मलाई लाग्छ। अर्को अब शान्तिजीको नगर बधुको पत्र मलाई लाग्छ पहिले मैले पढिसकेको जस्तो पनि लाग्छ। यो उहाँले चाहिँ नगर बधुहरूको समस्यालाई लिएर उहाँले जुन लेख्नु भएको छ त्यो एउटा एकदमै यो दुःखद एकदमै चाहिँ भावावेशको लेख्नु भएको छ। गुजाराको लागि हामीले के गरिरहेका हुन्छौँ भन्ने कुरा। त्यस्तै अब प्रज्वलले एउटा साधारणतया नसोचिएको एउटा प्रतिनिधि पात्र, लास बोल्ने एकजना मजदुर नै भनौँ, त्यो बारेमा उहाँले लामो कविता लेख्नु भएको छ। यो निकै राम्रो कविता छ। तर प्रज्वललाई कुरो व्यक्तिगत यो सार्वजनिक रूपमा के भनौँ भने प्रज्वलले योभन्दा राम्रो कविता लेख्नुहुन्छ। प्रज्वलसँग भएको कविताहरूमध्ये यो राम्रो कविता होइन भन्दैछु म, किनभने मलाई यसरी नै भन्न मजा आउँछ अन्यथा नलिनु। अब म तपाईँहरूले भन्नुभएको कुरातिर लाग्छु। के छ भने मैले एउटा के भनेको अहिले माधव घिमिरेको एउटा सानो उदाहरण दिएको थिएँ। मैले त्यस बेलाको कविता लेखनको स्थितितिर फेरि म अलिकति नोस्टाल्जिक भएर फर्काउँ। हामीले 30-31 सालतिर मैले लेख्न सुरु गर्दाखेरि मैले रेडियो नेपालमा गीत लेख्थेँ र रेडियो नेपालमा गीत बज्नको लागि हामीले गीत लेखेर त्यहाँ छोड्नु पर्थ्यो र त्यो त्यहाँ एउटा सेन्सर बोर्ड हुन्थ्यो। त्यो सेन्सर बोर्डले पास नगरेको गीत रेडियो नेपालमा गाउन पाइँदैन थियो। अहिले जस्तो खुलमखुला हुन्थेन। अहिले पनि केही गायकहरूलाई समात्यो पक्रियो भन्ने कुरा आउँछ र संविधानमै उल्लेखित छ हामीले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता, तैपनि किन समात्यो भन्ने प्रश्न अहिले पनि उठाइरहनु परेको स्थिति त छँदैछ। र त्यो बेला के थियो भने एक गीतको शब्द चयन गरेर मात्रै लेखिन्थ्यो। त्यहाँ गाउनको लागि स्वीकृत हुन्थ्यो,
फेरि अब गाउनको लागि त्यहाँ अब चाकरी गर्नुपर्ने, अब त्यहाँ अब धेरै तमासाहरू हुन्थ्यो, त्यो एकातिर छ। अर्को एउटा चाहिँ मैले त्यतिखेर 35-36 सालतिर आएर मेरो 36 सालमा हो मेरो पहिलो कविता सङ्ग्रह निस्केको, र त्यतिखेरै म एउटा प्रतिभा भन्ने एउटा गोजिका निकाल्थेँ, मासिक गोजिका भन्नाले गोजीमा अटाउने खालको सानो पत्रिका निकाल्थेँ। हामीले हरेक महिना निस्किसकेपछि त्यतिखेर अञ्चलाधीश कार्यालय भन्ने हुन्थ्यो, त्यो अञ्चलभरिको हाकिम र अञ्चलाधीश कार्यालयमा गएर बुझाउनु पर्थ्यो त्यो प्रति, र त्यहाँ यो त्यो व्यवस्था र राजाको विरुद्धमा केही लेखेको छ कि भनेर त्यहाँका कारिन्दाहरूले पल्टाएर चेक गर्थे, र त्यहाँबाट पास भयो भने मात्रै बजारमा गएर पाइन्छ। त्यो समय थियो। त्यतिखेर एकजना एउटा पत्रिका त्यसो गर्दाखेरि कति प्रतिभाहरू भित्रभित्रै मरे होला भनेर म अन्दाज गर्थेँ त्यतिखेर पनि। फेरि अर्को कुरा रिसोर्सेसको कुरा त आयो, पैसाको कुरा आयो। अब एउटा त छाप्नै नदिने, छापिसकेकोहरूले पनि विज्ञापन कहाँबाट पाइने त भन्दा त्यो एउटा अर्को समस्या त छँदै थियो। साहित्यिक पत्रिकाहरूको अहिले पनि समस्या एक ठाउँमा छ, र त्यतिखेर यो समस्या थियो। त्यो समयमा कुनै पनि ठाउँमा नियुक्ति हुनु राज्य सत्तामा भनेको म राजाको समर्थन गर्छु नभनिकन त त्यो मान्छे त त्यहाँ नियुक्ति हुने चान्स नै थिएन, अथवा म तेरै दास हुन्छु भनिसकेपछि मात्रै त्यहाँ हुन पाइन्थ्यो। अनि त्यसरी नै गर्ने हो राज्यले परिचालन गर्ने। अहिलेकाहरूले पनि नगरेका भन्ने लाग्दैन, तर अहिले राज्यभन्दा बढी अहिले पुँजी बढी बलियो छ, राज्यभन्दा बढी यो पुँजी बलियो छ अहिले। त्यतिखेर पुँजीभन्दा बढी पहिला राज्य बलियो थियो। त्यसो हुनाले राज्यबाट नियोजित ढङ्गले केही कविहरूको सिर्जना हुन्थ्यो, जसले राजाको सुनियोजित ढङ्गले राजाको गुणगान चाहिँ गाउनै पर्थ्यो, गाइराखेको हुन्थ्यो। अब पात्र यदि छान्यो भनेदेखि पनि अब राजाले एकदम राम्रो गरेको, महारानीले एकदम चाहिँ यसरी कसैको दुःख नामित गरिदिएको, यस्ता कथाहरू हामीले पढ्न पर्थ्यो, पढ्न पाइन्थ्यो। तर त्यो समय अहिले छैन। त्यो समय त्यो हेरिकन त हामी त धेरै खुल्ला छौँ अहिले भन्ने लाग्छ मलाई। र जतिखेर जसले पनि चाहे राम्रो नराम्रो संसारभर नै हामीले लेख्न सुन्न पाइरहेको छ। त्यसो गरी एउटा प्रतिभाको चाहिँ नि उठानको पछाडि धेरै प्रतिभाहरूको त्यतिखेर लास थियो भन्ने लाग्छ मलाई। अब त्यसो भएको हुनाले मैले उहाँको चट्ट नाम लिएँ, र उहाँ जस्तै धेरै हुनुहुन्छ हैन। अब त्यसरी अब व्यक्तिमा जानु राम्रो थिएन, राम्रो हुँदैन पनि, किनभने एउटा प्रवृत्तिको कुरा हो। त्यतिखेर चाहिँ व्यवस्थाको विरुद्धमै बसेर लेख्ने भन्ने धेरै खतराको काम थियो। हिजो आज जस्तै 62-63 आन्दोलनमा पनि पुलिसले पक्रन्थ्यो, समात्थ्यो। तर 62-63 आन्दोलनमा आइपुगिसकेपछि पुलिसले पक्रनु भनेको त्यो एउटा नाटक जस्तै थियो। मान्छेहरू पक्राउन रुचाउँथे नामका लागि, तर पञ्चायत कालमा पक्रिनु भनेको त बेपत्ता नै हुनु हो। र त्यसरी पनि साहित्य सिर्जना गर्नेहरू थियो। भाषाप्रतिको दमन त्यत्तिकै थियो। एक भाषा, एक भेष, एक धर्म, हैन, एक धर्म। अब त्यस्तो खाले थियो। कमसेकम अहिले थोरै ओपन थियो। अब म आफैले चाहिँ मेरो मातृभाषा नेपाल भाषा हो हैन। मैले नेपाल भाषामा त्यो काठमाडौँको गल्लीमा कार्यक्रम गर्दाखेरि सुन्नमा परेको छु, एकदम 17-18 वर्षको उमेरमा। अर्को भाषामा हामी लेख्नै नपाइने। अहिले पनि अर्को भाषाप्रतिको विभेद अहिले पनि कम भयो म भन्दिनँ, तर फेरि पनि त्यतिखेर त्यो समय थियो। त्यो समय नाघेर आउन सक्ने चाहिँ थोरै कविहरू थिए भन्ने मलाई लाग्छ। खै यो मेरो एउटा सानो अनुभव हो हैन। अब मेरो कसरी टुङ्ग्याउँ भन्ने लाग्छ भने अब यो कार्यक्रमले एउटा कसरी हामी चाहिँ हृदय साट्न सक्छौँ भने जब मनमा लागेको कुरा एकअर्कालाई खुलेर भन्न सक्छौँ, त्यतिखेर मात्रै हृदय साट्न सक्छौँ। कमसेकम यसरी खुलेआम कुरा गरौँ र ढोग नगरौँ र एकअर्काको हित चिताउँ। हामी आज नेपाली भाषी भएर यो कविता वाचन गरिरहेका छौँ। त्यो नेपाली भाषीको कविता वाचन
विश्व स्तरमा कसरी प्रस्तुत हुन्छ भन्ने बारेमा चिन्ता गरौँ र त्यसरी नै एकअर्कासँग सत्सङ्ग गरौँ भन्ने लाग्छ। मेरो अहिले भनाइ यसरी नै टुङ्ग्याउँछु। करिब 15-16 वर्ष पुरानो एउटा कविता सुनाउँछु कविता सङ्ग्रहबाट। अवतरण। तिमी आउने खबर पाएपछि साथीभरि माया र श्रद्धाका राता गलैँचाहरू ओछ्याएर कुरिरहेका थियौँ, सुन्दै सुनाउँदै अनुभवहरू। घाम पानी सँगै बेहोरौँला भनेर ढोका खोलेर बाटो हेरिरहेका थियौँ। ओहो तिमी आयो, ओहो तिमी आयो, आँधी जस्तै सबै फोहोर एकै झोक्कामा उडाउँला झैँ बतासिएर आयो। वाह कस्तो सुखद अनुभव। तिमी आयो, तिमी नजिक, झन् नजिक आयो, तिमी हाम्रो आँगन नजिक आयो। हतारिएर हामी तिमीलाई स्वागत गर्न मूल ढोकामा आयो, तर अचम्म तिमी अचानक हरायो। तिमी अन्जानमै हरायो या बाटो बिरायो, या आज आँखा चुधाउन डरायो। धन्यवाद।